नमस्ते, स्वागत छ तपाईलाई ह्याप्पीलाल टेक्नोलोजी च्यानलमा। र आज म तपाईलाई कम्प्युटर डिप्लोमा अनलाइन क्लासको कोर्स लिएर आएको छु। यसमा धेरै भन्दा धेरै कम्प्युटरको नलेज तपाईलाई म दिने छु। सबभन्दा पहिला तपाईले मेरो च्यानलमा गएर मेरो च्यानल सब्स्क्राइब गर्नु होला, किनभने म यस्तै किसिमको भिडियो ल्याउने गर्छु र तपाई यो भिडियो पुरा हेर्न सक्नुहुन्छ। भिडियो अत्यन्तै लामो भएको छ, सो तपाई यो भिडियो हेरेर तपाईले एकदम आफ्नो मनको प्रतिक्रिया लेख्नु होला। तपाई यस्तै किसिमको भिडियो पाउन चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। र मेरो सेकेन्ड पार्ट भिडियो छिटै नै आउँदैछ र सेकेन्ड पार्ट भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गर्नुको साथसाथै बेल आइकन दबाएर जानु होला र यस्तै किसिमको भिडियो पाउनको लागि सब्स्क्राइब गर्नु होला। र म यस्तै किसिमको भिडियो ल्याएर आउने गर्छु। ल तपाईहरु आउनुहोस् र मेरो भिडियो हेर्न। स्वागत छ तपाईहरुलाई मेरो कम्प्युटर डिप्लोमा अनलाइन क्लासमा। र आज म तपाईलाई कम्प्युटरको फन्डामेन्टल नलेज अफ कम्प्युटर देखि तपाईलाई सम्पूर्ण कम्प्युटरको जति पनि तपाईको डिप्लोमा अन्तर्गत पर्ने सम्पूर्ण कम्प्युटर कोर्स तपाईलाई म आज अनलाइन म तपाईलाई स्टडी गराउने छु। सो तपाईलाई आज म 1 बाइ 1 कम्प्युटरको सम्पूर्ण भिडियो तपाईलाई म आज यो भिडियोमा सम्पूर्ण तपाईलाई म एक्सप्लेन गरेर तपाईलाई देखाउन गइरहेको छु। सो तपाईहरुले यो भिडियो तपाईलाई लामो हुन सक्छ, सो भिडियो तपाईले एकदम धैर्य धारण गरेर हेर्नु होला। र यो भिडियो एकदमै अत्यन्त लामो हुन सक्छ र यो भिडियो तपाईले मोबाइलमा डाउनलोड गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। र यो भिडियो तपाईले आफ्नो हेर्दै हुनुहुन्छ भने आफ्नो आफूसँग भएको कपी किताब लिएर तपाईले बस्नु होला। र तपाईसँग यदि कपी किताब यदि तपाईसँग पेन छ भने तपाईले यसमा इम्पोर्टेन्ट चीजहरु तपाईले लेख्न पनि सक्नुहुन्छ। यसको इम्पोर्टेन्ट चीजहरु तपाईले लेखेर पनि राख्न सक्नुहुन्छ फ्युचर युजको लागि। म भिडियो सुरु गर्न गइरहेको छु। आजको मेरो टपिक रहेको छ तपाईको फन्डामेन्टल अफ कम्प्युटर, कम्प्युटरको आधारभूत ज्ञानहरु। कम्प्युटरको आधारभूत ज्ञानहरु के रहेको छ। सबभन्दा पहिला तपाईले कम्प्युटर भनेको के हो, कम्प्युटर कसरी स्टार्ट हुन्छ, यीदेखि म सुरु गर्न गइरहेको छु। सबभन्दा पहिलो चोटी तपाई यहाँ हेर्न सक्नुहुन्छ। मेरो पहिलो चोटी रहेको छ तपाईको पहिलो नम्बरमा रहेको छ हाउ टु स्टार्ट कम्प्युटर। कम्प्युटर स्टार्ट कसरी गर्ने। सो तपाईलाई कसैले सोध्न सक्छ यदि तपाई कम्प्युटर सिक्दै हुनुहुन्छ, यदि कम्प्युटर सिक्नु भएको छ भने यो क्वेशन जसले पनि जहाँ पनि तपाईलाई सोध्न सक्छ हाउ टु स्टार्ट कम्प्युटर। सो तपाईलाई भन्नु पर्ने हुन्छ, यसको तपाईको म एक्सप्लेन गर्न गइरहेको छु। हाउ टु स्टार्ट कम्प्युटरमा यदि कसैले सोध्छ भने तपाईले के भन्न सक्नुहुन्छ, फर्स्ट अफ अल स्विच ओन द पावर बटन फ्रम द सीपीयू। सबभन्दा पहिलो चोटी तपाईको आफ्नो कम्प्युटरको जुन सीपीयू रहेको हुन्छ त्यो सीपीयू को जुन पावर बटन हुन्छ, सीपीयू को पावर बटनलाई हामीले पहिलो चोटी क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँ सीपीयू को पिक्चर हेर्न सक्नुहुन्छ। यो सीपीयू को यहाँ पावर बटन रहेको छ र यसलाई तपाईले क्लिक गर्न सक्नुहुन्छ पहिलो चोटी। त्यसपछि तपाईको रहेको छ सेकेन्ड चोटी तपाईको के रहेको छ भने तपाईको स्विच ओन द मोनिटर। तपाईको मोनिटरमा पनि अर्को स्विच रहने गर्छ, त्यो स्विचलाई पनि तपाईलाई ओन गर्नुपर्ने हुन्छ। त्यसपछि देन वेट फर अ मिनेट योर कम्प्युटर विल स्टार्ट। त्यसपछि तपाईको केही छिन तपाईलाई वेट गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईको कम्प्युटर स्टार्ट हुन जान्छ। यदि कसैले तपाईलाई यस्तो किसिमको क्वेशन सोध्छ भने हाउ टु स्टार्ट कम्प्युटर तपाईले भन्न सक्नुहुन्छ, फर्स्ट अफ अल स्विच ओन द पावर बटन फ्रम द सीपीयू। सीपीयू को पहिलो पावर बटनलाई क्लिक गर्ने, त्यसपछि स्विच ओन द मोनिटर, त्यसपछि देन वेट फर अ मिनेट योर कम्प्युटर विल स्टार्ट। त्यसपछि तपाईको कम्प्युटर स्टार्ट हुन जान्छ। त्यसपछि तपाईको यहाँ तपाई हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ अब व्हाट इज कम्प्युटर। तपाईलाई कसैले सोध्न सक्छ यदि तपाई कम्प्युटर सिक्दै हुनुहुन्छ, यदि कम्प्युटर पढ्नु भएको छ भने यो क्वेशन त एकदम सामान्य क्वेशन हो, तर जसले पनि तपाईलाई सोध्न सक्छ व्हाट इज कम्प्युटर। यसको एन्सर व्हाट इज कम्प्युटर को एन्सर के हुन सक्छ। अ कम्प्युटर इज एन इलेक्ट्रोनिक्स डिभाइस व्हिच एक्सेप्ट द रो डाटा एन्ड गिभ भ्यालुएबल इन्फर्मेसन टु अस दैट इज कल्ड कम्प्युटर। कम्प्युटर एउटा इलेक्ट्रोनिक्स डिभाइस हो जसले कुनै पनि डाटाहरूलाई एक्सेप्ट गर्छ, कुनै पनि डाटाहरूलाई लिन्छ, त्यही डाटाहरूलाई प्रोसेसिङ गरेर त्यसको भ्यालुएबल इन्फर्मेसन, त्यसको आउटपुट रिजल्ट हामीलाई शो गराउँछ, जसलाई हामी कम्प्युटर भन्न सकिन्छ। त्यसपछि तपाईको यहाँ फेरि कम्प्युटरको अर्को पनि यहाँ दिएको छ। इन other words, computer is a programmable machine that store and retrieve data and perform high-speed logical and mathematical operation. Computer is an advanced modern electronic machine which take raw data as input, the process their data and per give instruction then give output result.
इट्स कल्ड कम्प्युटर भनेको छ कम्प्युटर एक किसिमको प्रोग्रामेबल मेसिन हो। कम्प्युटर एक किसिमको प्रोग्राम चल्ने किसिमको मेसिन हो। यसमा कुनै पनि चिज हामीले डाटाहरू स्टोर गरेर राख्न सकिन्छ र स्टोर गरेको चिज चाहेको बेलामा हामीले यसलाई पर्फर्म गर्न सकिन्छ, यसलाई हामीले देखाउन सकिन्छ र यो कम्प्युटर एकदम स्पिड हुने गर्छ र यो कम्प्युटरको कुनै पनि म्याथमेटिकल ओपरेसन गर्नका लागि, म्याथमेटिकल प्रब्लमहरू सोल्भ गर्नका लागि, कुनै पनि एडभान्स किसिमको काम गर्नका लागि यस्तो किसिमको कम्प्युटरलाई हामीले युज गर्न सकिन्छ र कुनै पनि हामीले यो कम्प्युटरमा कुनै पनि चिज यदि हामीले काम गर्छौँ भने यो कम्प्युटरमा काम गर्ने भनेको छ पहिला हामीले इनपुट, त्यसलाई पहिला हामीले इनपुट दिनुपर्ने हुन्छ, त्यसपछि त्यो इनपुट दिएको चिज हामीलाई प्रोसेसिङ हुन्छ र प्रोसेसिङ भएपछि हामीले यसको आउटपुट रिजल्ट हामीले हेर्न सक्छ, जसलाई हामीले कम्प्युटर भन्न सकिन्छ। त्यसपछि भनेको छ द टर्म कम्प्युटर इज डिभाइडेड फ्रम द ल्याटिन वर्ड भनेको छ जुन कम्प्युटर भन्ने वर्ड तपाईँको कम्प्युटर भन्ने शब्द तपाईँको ल्याटिन वर्डबाट आएको हो। कम्प्युटरलाई पहिला कम्प्युटरी भन्ने गरिन्थ्यो। कम्प्युटरीको मतलब हुन्छ कम्प्युटरीको मिन्स हुन्छ क्यालकुलेट हिसाब गर्नका लागि यसको युज गरिन्थ्यो। कम्प्युटर एउटा ग्रिक देशको ल्याटिन वर्ड्सबाट आएको शब्द हो। यसलाई कम्प्युटरलाई पहिलोको शब्दमा ग्रिक देशमा ल्याटिन वर्डमा कम्प्युटरलाई कम्प्युटरी भन्ने गरिन्थ्यो र कम्प्युटरीको अर्थ हुन्थ्यो क्यालकुलेसन र त्यस्तै गरेर कम्प्युटरलाई अहिले कम्प्युटर भन्न गएको हो। त्यसपछि भनेको छ कम्प्युटर इन नेपाली, जस्तै कम्प्युटरलाई नेपालीमा के भनिन्छ भन्दाखेरि यो क्वेसन तपाईँलाई आउन सक्छ र यो क्वेसन तपाईँलाई VVI छ, यो क्वेसन तपाईँलाई सोध्न पनि सक्छ। कम्प्युटरलाई नेपालीमा के भनिन्छ भन्दाखेरि कम्प्युटरलाई तपाईँलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ। कम्प्युटरको नेपाली नेम सुसाङ्ख्य रहेको छ। कम्प्युटर हेल्प अस इन एभ्री स्टेप अफ योर लाइफ सच एज मेडिकल फिल्ड, इलेक्ट्रोनिक फिल्ड, साइन्स एजुकेसन, बिजनेस, होटल्स, साइन्टिस्ट रिसर्च, वेदर फोरकास्टिङ भनेको छ कम्प्युटर हामीले कुनै पनि हामीलाई हरेक क्षेत्रमा युज गर्दै आइरहेको छ। हाम्रो लाइफलाई इजी बनाइदिएको छ, हाम्रो लाइफलाई सहज बनाइदिएको छ र कम्प्युटर कुन कुन फिल्डमा युज हुन्छ भन्दाखेरि कम्प्युटर मेडिकल फिल्डमा युज हुन्छ, त्यसपछि इलेक्ट्रोनिक्स फिल्डहरूमा युज हुन्छ, साइन्सको दुनियाँमा कम्प्युटर युज भइरहेको छ, एजुकेसनको दुनियाँमा कम्प्युटर युज भइरहेको छ, बिजनेस सेक्टरमा युज भइरहेको छ, बिजनेस कामकाजको लागि कम्प्युटर युज भइरहेको छ। त्यसपछि तपाईँको होटेल, साइन्टिस्ट रिसर्च गर्नका लागि तपाईँलाई कम्प्युटर युज भइरहेको छ। त्यसपछि तपाईँको वेदर फोरकास्टिङको लागि कम्प्युटर युज भइरहेको छ। इटिसी अरू पनि धेरै कामकाजको लागि कम्प्युटर युज भइरहेको छ। वेदर फोरकास्टिङ भनेको मौसम सम्बन्धी जानकारी गर्नका लागि आज कति डिग्री सेल्सियस छ, भोलि पानी पर्छ पर्दैन, आज कतिको के टेम्परेचर कहाँ रहेको छ, पानी पर्ने अनुमान गर्छ कि गर्दैन, त्यस्तो किसिमको पनि अनुमान लगाउन सकिन्छ कम्प्युटरबाट। त्यस्तै तपाईँलाई यहाँ रहेको छ द वर्किङ प्रिन्सिपल अफ कम्प्युटर क्यान बी समराइज एज इनपुट, प्रोसेस एन्ड आउटपुट। इट्स कल आइपियु साङ्ख्य भनेको छ कम्प्युटर काम गर्ने आधार त्यसमा 3 किसिमको रहेको छ जसलाई आइपियु साइकल भन्न सकिन्छ। भनेको छ वर्किङ प्रिन्सिपल अफ कम्प्युटर, कम्प्युटरको काम गर्ने सिद्धान्त जम्मा 3टा रहेको छ। त्यो 3टा तपाईँको आइपियु साइकललाई भन्न सकिन्छ। आईबाट तपाईँलाई इनपुट, पीबाट प्रोसेसिङ र ओबाट आउटपुट हुन जान्छ। जस्तै तपाईँलाई यहाँ दिएको छ इनपुट, प्रोसेस, आउटपुट। यसको बारेमा एक्सप्लेन गर्न गइरहेको छु वान बाई वान। इनपुट भनेको पहिला तपाईँले बुझ्नुपर्ने हुन्छ, त्यसपछि प्रोसेस भनेको हामीले बुझ्नुपर्ने हुन्छ, त्यसपछि आउटपुट भनेको हामीलाई बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले इनपुट भनेको बुझ्दाखेरि इनपुट भनेको के हो? इनपुट भनेको कुनै पनि डाटा, रो, फ्याक्ट, फिगर, साउन्ड, अडियो, भिडियो जसलाई पनि हामीले इनपुट मान्न सकिन्छ। जुन हामीले इनपुट डिभाइसहरूबाट हामीले कम्प्युटरभित्र हामी हाल्न सकिन्छ, कम्प्युटरभित्र हामीले कुनै पनि डाटाहरू इन्ट्रेड गर्न सकिन्छ, जसलाई हामीले इनपुट भन्न सकिन्छ। र हामीले इनपुटमा के पर्न जान्छ, इनपुट डिभाइसहरूमा के पर्न जान्छ भन्दाखेरि इनपुट डिभाइसहरूमा पर्न जान्छ किबोर्ड, माउस, स्क्यानर, डिजिटल क्यामेरा, प्लेटर, वेब क्याम, भिडियो क्यामेरा, लाइट पेन, जोयस्टिक।
यी चिजहरू तपाईलाई इनपुट डिभाइसहरुमा पर्न जान्छ। त्यसपछि तपाईको प्रोसेसिङमा के पर्न जान्छ भने प्रोसेसिङमा पर्न जाने भनेको सीपीयू हो। सीपीयू भनेको प्रोसेसिङ डिभाइस हो। यसमा तपाईको अर्थमेटिक लजिक युनिट एएलयू को फुल फर्म तपाईलाई हुन जान्छ अर्थमेटिक लजिक युनिट। त्यसपछि प्रोसेसिङमा सीयू पर्न जान्छ। सीयू को फुल फर्म रहेको छ तपाईलाई कन्ट्रोल युनिट। यो पनि भिभिआई छ, तपाईले यसलाई टिप्न सक्नुहुन्छ, त्यसलाई तपाईको कपीमा राख्न पनि सक्नुहुन्छ टिपेर। त्यसपछि एमयू को फुल फर्म हुन जान्छ तपाईले मेमोरी युनिट। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ आउटपुटमा तपाईलाई के पर्न जान्छ। आउटपुट डिभाइसमा तपाईलाई पर्न जान्छ मोनिटर, प्रिन्टर, स्पिकर, प्लेटो। आउटपुट डिभाइसमा तपाईलाई पर्न जान्छ मोनिटर, प्रिन्टर, स्पिकर र प्लेटो। जुन प्लेटो हुन्छ तपाईलाई इनपुट डिभाइस र आउटपुट डिभाइस दुवैमा पर्न जान्छ यो। त्यसपछि तपाईको अब तपाईले इनपुट प्रोसेस र आउटपुटको एउटा एक्जाम्पल भन्न गइरहेको छु। इनपुट त्यसपछि प्रोसेसिङ आउटपुटको एक्जाम्पल भन्दाखेरि जस्तै हामीले कुनै पनि कम्प्युटर यदि हामीले कुनै पनि काम गर्छ भने कुनै पनि चीज यदि कम्प्युटरलाई हामीले दिनका लागि हामीले इनपुट डिभाइसको युज गर्छ। जस्तै किबोर्डबाट हामीले कुनै पनि चीज हामी लेख्छौँ भने हामीले कम्प्युटरलाई के दिइरहेको हुन्छ। त्यसपछि माउस यदि माउसलाई हामीले युज गर्छ भने माउसको एरो त्यस कम्प्युटर भित्र घुस्किरहेको छ। स्क्यानर हामीले कुनै पनि चीजलाई स्क्यान गर्छ भने कम्प्युटर भित्र गइरहेको हुन्छ। प्लेटोबाट पनि त्यस्तै किसिममा गइरहेको छ। वेब क्यामबाट पनि त्यस्तो किसिमको कुनै पनि चीज कम्प्युटर भित्र गइरहेको हुन्छ। लाइट पेनबाट पनि त्यस्तो किसिमको चीज कम्प्युटरमा गइरहेको हुन्छ। जोयस्टिकबाट पनि त्यस्तो किसिमको चीज कम्प्युटरमा गइरहेको हुन्छ। र कुनै पनि चीज जस्तै किबोर्डमा हामीले के टाइप गर्छ भने त्यो इनपुट डिभाइसबाट कम्प्युटरमा त गयो, तर त्यो जुन किबोर्डमा टाइप गरेको चीज कम्प्युटरको सीपीयूमा प्रोसेसिङ भइसकेको हुन्छ, प्रोसेसिङ भइरहेको हुन्छ। र त्यस प्रोसेसिङ भइसकेपछि हाम्रो आउटपुट डिभाइस मोनिटरमा हामीले किबोर्डबाट के टाइप गरेको थियो त्यो चीज त्यसमा हामीले हेर्न सक्छ। जस्तै तपाईलाई एउटा एक्जाम्पल म भन्न गइरहेको छु मिल। तपाई मिल हेर्नु भएको होला। यदि मिलमा हामीले पहिला दिने जुन धान हुन्छ, धान इनपुट डिभाइस भयो। जुन हामीले कम्प्युटरको मिलमा दिइरहेको हुन्छ, धान दिइरहेको हुन्छ हालेरमा, त्यो इनपुट डिभाइस हो। र त्यो धान यदि भित्र जान्छ भने त्यो धान पेरिन थाल्छ, त्यो प्रोसेसिङ हो। र जुन धान पेरेर जुन हामी नजिक आउँछ चामल, त्यो आउटपुट हो। यस्तै गरी कम्प्युटर पनि त्यस्तै किसिमले काम गरिरहेको हुन्छ। हामीले इनपुट डिभाइसबाट कुनै पनि डाटा दिन्छ भने कम्प्युटरको सीपीयू भित्र त्यो प्रोसेसिङ हुन्छ र हामीले आउटपुट डिभाइसबाट हामीले त्यसलाई हेर्न सक्छौँ, सुन्न सक्छौँ। जस्तै तपाईले पेन ड्राइभ लाएर आफ्नो पेन ड्राइभमा भएको गीत यदि कम्प्युटरमा लाउनुहुन्छ भने अनि बजाउनुहुन्छ भने पेन ड्राइभको गीत कम्प्युटर लिन्छ, सीपीयूमा गएर प्रोसेसिङ गर्छ, त्यसपछि स्पिकरबाट हामीलाई सुनाइदिन्छ, आउटपुट हामीलाई देखाइदिन्छ, सुनाइदिन्छ। सो यसरी इनपुट आउटपुट प्रोसेस साइकलबाट हामीले कम्प्युटरलाई काम गराउन सकिन्छ। त्यस्तै तपाईलाई यहाँ इनपुटको केही डेफिनेसन दिएको छ। इनपुट भनेको के, व्हाट इज इनपुट तपाईलाई कसैले सोच्यो भने तपाईलाई यसबाट तपाईले टिप्न सक्नुहुन्छ। इनपुट इज रो इन्फर्मेसन इन्ट्रेड इन्टु कम्प्युटर फ्रम द इनपुट भनेको छ। इनपुट एक किसिमको रो इन्फर्मेसन हो जो कम्प्युटरलाई दिइरहेको हुन्छ, इन्ट्रेड गरिरहेको हुन्छ। र यो केबाट दिन्छ भने इनपुट डिभाइसबाट दिन सकिन्छ। जस्तै प्रोसेस भनेको प्रोसेस इज द ओपरेसन अफ द डाटा एज पर गिभ इन्स्ट्रक्सन इज टोटली इन्ट्रेड प्रोसेस अफ द कम्प्युटर सिस्टम। प्रोसेस भनेको प्रोसेसिङ एक किसिमको यस्तो ओपरेसन हो जुन इनपुट डिभाइसबाट कुनै पनि चिज दिन्छ भने त्यसलाई इन्ट्रेड गर्छ, त्यसलाई प्रोसेसिङ गर्छ र प्रोसेसिङ गरेर त्यसलाई आउटपुटलाई देखाइदिने काम गर्छ। आउटपुट भनेको के हो? आउटपुट इज द प्रोसेस डाटा गिभ बाई द कम्प्युटर आफ्टर द डाटा प्रोसेसिङ। आउटपुट इज कल रिजल्ट भनेको छ तपाईको आउटपुट भनेको यस्तो किसिमको तपाईको कुनै पनि इनपुट डिभाइसबाट गएको चिजलाई प्रोसेस गरिसकेपछि, प्रोसेस भइसकेपछि त्यही चिजलाई रिजल्टको रूपमा आउटपुटको रूपमा हामीलाई जुन देखाइने गर्छ त्यही नै हो आउटपुट, जसलाई हामीले आउटपुट भन्न सकिन्छ। त्यसपछि तपाईको केही फुल फर्महरु रहेको छ यहाँ। यो फुल फर्म र यो फुल फर्म म तपाईहरुको लागि ल्याएको छु र यो पहिलो फुल फर्म रहेको छ फुल फर्म अफ कम्प्युटर। एक्ज्याक्ट भन्दाखेरि कम्प्युटरको फुल फर्म छैन, तर पनि कम्प्युटरको फुल फर्म छैन, तर पनि यो इन्टरनेटमा र विभिन्न चिजमा दिइरहेको थियो। सो तपाईलाई म एउटा कम्प्युटरको फुल फर्म पनि ल्याएको छु। त्यसपछि किबोर्डको फुल फर्म ल्याएको छु। त्यसपछि माउसको फुल फर्म ल्याएको छु। त्यसपछि तपाईलाई ल्यापटपको फुल फर्म ल्याएको छु। यो सम्पूर्ण चिजको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। पहिलोचोटि भन्दाखेरि कम्प्युटरको फुल फर्म रहेको छैन। कम्प्युटर आफैमा कम्प्लिट वर्ड हो जसको फुल फर्म हुँदैन, तर पनि तपाईले गुगलमा जानुहुन्छ भने विभिन्न किसिमको फुल फर्म पाउन सक्नुहुन्छ। त्यसमा एउटा सबभन्दा राम्रो किसिमको फुल फर्म मैले सर्च गरेर तपाईहरु समक्ष लिएर आएको छु।
कम्प्युटरको फुल फर्म तपाईलाई हुन्छ क्याल्कुलेट, त्यसपछि ओबाट ओपरेटर, त्यसपछि एमबाट मेमोराइज, त्यसपछि पीबाट प्रिन्ट, युबाट युजर, त्यसपछि टीबाट डब्लुटेट, ईबाट एडिट, आरबाट रिस्पोन्स। क्याल्कुलेट, ओपरेटर, मेमोराइज, प्रिन्ट, युजर, डब्लुटेट, एडिट, रिस्पोन्स, यी तपाईँको कम्प्युटरको फुल फर्म हो। त्यसपछि किबोर्डको फुल फर्म रहेको छ, किबोर्डको फुल फर्म तपाईँको रहेको छ की इलेक्ट्रोनिक्स एट बोर्ड ऑपरेटिंग ए टू जेड रिस्पोन्स डाइरेक्टरी, की इलेक्ट्रोनिक्स एट बोर्ड ऑपरेटिंग ए टू जेड रिस्पोन्स डाइरेक्टरी तपाईँको किबोर्डको फुल फर्म रहेको छ। त्यसपछि माउसको फुल फर्म पनि यहाँ रहेको छ। माउसको फुल फर्म तपाईँलाई रहेको छ एमबाट म्यानली, त्यसपछि ओबाट ओपरेट, युबाट युज, यसबाट सिलेक्सन, ईबाट इक्विपमेन्ट। त्यसपछि तपाईँलाई ल्यापटपको फुल फर्म पनि मैले ल्याएको छु। ल्यापटपको फुल फर्म तपाईँलाई यहाँ रहेको छ ल्यापटप, लाइट वेट, एनालाइटिकल, पीबाट प्लेटफर्म, टीबाट टोटल, ओबाट ऑप्टिमाइज, पीबाट पावरफुल। त्यसपछि तपाईँलाई कम्प्युटर, किबोर्ड, माउस र ल्यापटपको सम्पूर्ण चिजको फुल फर्म म तपाईँलाई यहाँ देखाइसकेको छु। तपाईँले यसमा कपीमा लेखेर पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई केही क्वेसन तपाईँलाई यहाँ छ, केही क्वेसन यसको बारेमा पनि म एक्सप्लेन गर्न गइरहेको छु। हु इज रिगार्डेड एज फादर अफ कम्प्युटर, कम्प्युटरको फादर को हो? यो सिम्पली क्वेसन छ र यो सिम्पली क्वेसन तपाईँलाई कसैलाई थाहा नहुन सक्छ। चार्ल्स बेबेज, कम्प्युटरको रिगार्डेड फादर अफ कम्प्युटर, कम्प्युटरको फादर को हो भन्दाखेरि कम्प्युटरको फादर चार्ल्स बेबेज हो, जो 1791 1791 जन्मेको थियो र 1871 1871 त्यसको मृत्यु भएको छ। र चार्ल्स बेबेजले दुईवटा मेसिन बनाएको छ, जो मेसिनको यहाँ छ डिफरेन्स इन्जिन, त्यसपछि एनार्टिकल इन्जिन। डिफरेन्स इन्जिन तपाईँलाई 1832 मा बनाएको थियो भने तपाईँलाई डिफरेन्स इन्जिन तपाईँलाई 1822 मा बनाएको थियो भने तपाईँलाई एनार्टिकल इन्जिन 1833 मा बनाएको थियो। तर यहाँ तपाईँलाई केही मिस्टेक लेखाइहालेको छ। डिफरेन्स इन्जिन 1822 मा बनाएको थियो भने एनार्टिकल इन्जिन 1833 मा बनाएको थियो एक्ज्याक्ट भन्दाखेरि। त्यसपछि अर्को त्यस्तै सेम किसिमको क्वेसन यहाँ रहेको छ, हु इज रिगार्डेड एज फादर अफ मोडर्न कम्प्युटर, तपाईँलाई अहिलेको जुन फादर कम्प्युटर को, अहिलेको फादर अफ मोडर्न कम्प्युटर के हो? चार्ल्स बेबेजले जुन कम्प्युटर बनायो, चार्ल्स बेबेजको डेथ भयो, मरिहाल्यो, तर अहिलेसम्म जुन कम्प्युटरलाई यहाँसम्म ल्याइसकेको छ, कम्प्युटरलाई ल्यापटप विभिन्न किसिमको डिभाइसहरूसम्म सानो बनाएर अहिले बजारमा ल्याइसकेको छ, त्यसको नाम के हो? त्यसको नाम रहेको छ फादर अफ मोडर्न कम्प्युटर। तपाईँलाई त्यसको नाम भन्न सकिन्छ जोन भ्यान न्युम्यान। यहाँ भोन न्युम्यान मान्न दिएको छ, त्यसको रियल नेम हो जोन भ्यान न्युम्यान, जुन हङ्गरी देशको म्याथमेटिसियन एउटा विज्ञ मान्छे थियो, जसको तपाईँलाई 1903 मा जन्म भएको थियो। सायद 1903 मा जन्म भएर 1997 यसको डेथ भएको छ। त्यसपछि तपाईँलाई क्यारेक्टर्स अफ कम्प्युटर रहेको छ, कम्प्युटरको विशेषताहरू रहेको छ, कम्प्युटरको फ्युचरहरू तपाईँको क्यारेक्टर्स अफ कम्प्युटर, कम्प्युटरको फ्युचरहरू के रहेको छ, कम्प्युटरको विशेषताहरू के रहेको छ, यसको पनि म एक बाई एक एक्सप्लेन गर्न गइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। पहिलो कम्प्युटरको फ्युचर रहेको छ स्पिड, त्यसपछि अर्को फ्युचर रहेको छ एक्युरेसी, त्यसपछि स्टोरेज क्यापेबिलिटी, त्यसपछि तपाईँको भर्सटाइलाइज, त्यसपछि डिलिजेन्स, त्यसपछि रिलायबिलिटी, त्यसपछि डिलिजेन्स। त म तपाईँलाई स्पिडको एक्सप्लेन गर्न गइरहेको छु। स्पिड भन्दाखेरि तपाईँलाई कम्प्युटरको स्पिड तपाईँको धेरै तेज गतिमा रहेको छ। कम्प्युटर परफर्म कम्प्लेक्स क्यालकुलेसन एट द भेरी हाई स्पिड, दिस स्पिड भ्यारिएन्स फ्रम द माइक्रो भनेको छ। कम्प्युटरको स्पिड एकदम धेरै रहेको छ, हाई स्पिड रहेको छ, र यो स्पिड सानो भन्दा म्याक्रो भन्दा पनि म्याक्रो सेकेन्डमा रहेको छ, जुन तपाईँलाई यहाँ दिएको छ। जुन पहिलो जेनेरेसनको जुन कम्प्युटर थियो त्यसमा मिली सेकेन्ड युज हुन्थ्यो। मिली सेकेन्ड भनेको 1000 सेकेन्ड बराबर 1 सेकेन्डमा कम्प्युटर काम गर्न सकिन्थ्यो। त्यसपछि दोस्रो जेनेरेसनमा जुन कम्प्युटर आएको थियो त्यसमा म्याक्रो सेकेन्ड युज भएको, म्याक्रो सेकेन्डको युज भइरहेको थियो, जो 1 को पछाडि 6 वटा 0 छ, माइक्रो सेकेन्ड। त्यसपछि थर्ड जेनेरेसनमा जुन कम्प्युटर आएको थियो त्यो न्यानो सेकेन्डमा काम गर्दै आइरहेको थियो, जुन 1 को पछाडि तपाईँले 9 वटा 0 थप्न सक्नुहुन्छ न्यानो सेकेन्ड भनेपछि। त्यसपछि अहिले जुन कम्प्युटर आएको छ, जुन फोर्थ जेनेरेसनको कम्प्युटर अहिले हामी युज गर्दैछौँ, त्यसको सेकेन्ड भन्दाखेरि पिको सेकेन्डमा काम गर्दैछ। पिको सेकेन्ड भन्दाखेरि 1 को अगाडि तपाईँले 12 वटा 0 थप्न सक्नुहुन्छ, र 1 सेकेन्ड बराबर तपाईँको धेरै
छिटो काम गर्न सकिन्छ। अहिलेको कम्प्युटर पिको सेकेन्डमा काम गर्दैछ। यो तपाईँलाई क्वेसन आउन सक्छ, पहिलो जेनेरेसनको कम्प्युटर कुन सेकेन्डमा काम गर्थ्यो भन्दाखेरि मिली सेकेन्ड, दोस्रो जेनेरेसनमा तपाईँले म्याक्रो सेकेन्ड, त्यसपछि तेस्रो जेनेरेसनमा न्यानो सेकेन्ड, त्यसपछि चौथो जेनेरेसनमा तपाईँलाई पिको सेकेन्डमा कम्प्युटर काम गर्दै आइरहेको छ। त्यसपछि मिली सेकेन्ड भनेको 1000 बराबर 1 सेकेन्ड, त्यसपछि म्याक्रो सेकेन्ड भनेको तपाईँको 1 को पछाडि 6वटा जिरो, न्यानो सेकेन्ड भनेको 1 को पछाडि 9वटा जिरो, त्यसपछि पिको सेकेन्ड भनेको 1 को पछाडि तपाईँलाई 12वटा जिरो मान्न सकिन्छ। त्यसपछि एक्युरेसी भनेको के हो? एक्युरेसी भनेको शुद्धता, शुद्ध। कम्प्युटर आर द भेरी एक्युरेट भनेको छ कम्प्युटर एकदम एक्युरेट किसिमको हुन्छ। कम्प्युटर एकदम एक्युरेट मेसिन हो। कम्प्युटरले आफैमा कुनै पनि किसिमको मिस्टेक गर्दैन। जे मिस्टेक गर्छ भने जो कम्प्युटर चलाउने मान्छे हुन्छ त्यसैले मिस्टेक गर्छ, त्यसैबाट मिस्टेक हुन्छ। कम्प्युटर चलाउने मान्छेबाट मिस्टेक हुन्छ, कम्प्युटरले केही पनि आफूले मिस्टेक गर्दैन। कम्प्युटर आर भेरी एक्युरेट, कम्प्युटर एकदम शुद्ध हुन्छ र कम्प्युटर एक्युरेट रिजल्ट निकाल्छ। वी नो द्याट द कम्प्युटर परफर्म एनी टास्क अन्डर द सेट अफ इन्स्ट्रक्सन इज कल्ड प्रोग्राम भनेको छ हामीलाई थाहा छ कम्प्युटर कुनै पनि काम गर्छ भने हाम्रो अन्डरमा हामीले काम गरिरहेको छ। हामीले जुन इन्स्ट्रक्सन दिन्छ, हामीले जे दिन्छ कम्प्युटर त्यही काम गरिरहेको हुन्छ। कम्प्युटर जुन काम गरिरहेको हुन्छ त्यही किसिमको प्रोग्राम हो र प्रोग्राममा कम्प्युटर काम गरिरहेको हुन्छ। कम्प्युटर अलवेज गिभ 100% एक्युरेट रिजल्ट। कम्प्युटरले जहिले पनि 100मा 100% रिजल्ट, एक्युरेट सही रिजल्ट कम्प्युटरले हामीलाई दिने गर्छ। इफ द युजर प्रोभाइड करेक्ट इनपुट इन्टु इन्स्ट्रक्सन, जो जुन कम्प्युटर युजर हुन्छ, कम्प्युटर युजरले जो कम्प्युटरलाई जे दिन्छ कम्प्युटरले त्यसैलाई बनाएर हामी समक्ष हामीलाई देखाउन आइपुग्छ, हामीलाई देखाइदिन्छ र हामीले इनपुटबाट दिन्छ, प्रोसेस गर्छ, आउटपुट भएर हामीलाई देखाइदिन सक्छ। त्यसपछि तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ स्टोरेज क्यापेबिलिटी। स्टोरेज क्यापेबिलिटी भनेको के हो? तपाईँको कम्प्युटरमा कति जिबीको मेमोरी हुन्छ, कति जिबीको मेमोरी त्यसमा राख्न सकिन्छ, कम्प्युटरको अहिलेसम्म कति जिबीसम्म मेमोरी बनिसकेको छ, मेमोरी कतिको हुन्छ, के मेमोरी हुन्छ, यसको बारेमा म अब तपाईँलाई एक्सप्लेन गरेर देखाउन गइरहेको छु। तपाईँलाई यहाँ द कम्प्युटर ह्याभ द एबिलिटी टु स्टोर हग अमाउन्ट अफ डाटा इज सेकेन्डरी डिभाइस भनेको छ कम्प्युटरमा जति पनि कामहरू भइरहेको छ, जति पनि डाटाहरू जुन कम्प्युटरमा हामीले स्टोर गरेर हामी राख्ने गरिन्छ त्यो जम्मै केमा गएर सेभ हुन्छ भनेपछि सेकेन्डरी डिभाइसमा। सेकेन्डरी डिभाइस भनेको के हो? सेकेन्डरी डिभाइस भनेको कम्प्युटर जुन भित्र हुन्छ ड्राइभहरू हुन्छ, हार्ड ड्राइभ हुन्छ, त्यसमा गएर तपाईँलाई सेभ भइरहेको हुन्छ। स्टोर इन्फर्मेसन अल्सो क्यान रिट्रेबल इमिडिएटली, र जुन चिज हामीले त्यसमा हामीले यदि सेभ गरेर राखेको हुन्छ त्यसलाई हामीले चाहेको बेलामा हामीले तुरुन्त त्यसलाई हामीले हेर्न सकिन्छ। हामीले राखेको चिजलाई हामीले तुरुन्त हामीले हेर्न सकिन्छ। हामीले बनाएको चिजलाई त्यसलाई हामीले सेभ गरेर राख्न पनि सकिन्छ। द स्टोरिङ क्यापेसिटी अफ कम्प्युटर इज एक्सप्रेस इन बाइट भनेको छ कम्प्युटरको जुन क्यापेसिटी हुन्छ यसलाई एक्सप्रेस गर्दाखेरि सबभन्दा सानो भनेको बाइट भनेको तपाईँलाई हुन्छ सबभन्दा पहिला भनेको 4 बिट हुन्छ, यसमा दिएको छैन, 4 बिट बराबर निबल हुन्छ, 8 बिट बराबर 1 बाइट हुन्छ, 1 बाइट बराबर 1 क्यारेक्टर हुन्छ, 1024 बाइट बराबर 1 केबी हुन्छ, 1 किलोबाइट, 1024 केबी बराबर 1 एमबी हुन्छ, 1 मेगाबाइट, र 1024 एमबी बराबर 1 जीबी हुन्छ, जिगाबाइट, 1024 जीबी बराबर 1 टिबी हुन्छ जसलाई टेराबाइट भन्न सकिन्छ, 1024 टिबी बराबर 1 पीबी जसलाई पेटाबाइट भन्न सकिन्छ, त्यसपछि 1024 पीबी बराबर 1 ईबी एक्स्ट्राबाइट, त्यसपछि 1024 ईबी बराबर 1 जेडबी जेटाबाइट, त्यसपछि 1024 जेडबी बराबर 1 वाइबी एउटा बाइट हुन्छ। जस्तै 8 बिट बराबर 1 बाइट र 1 बाइट बराबर 1 क्यारेक्टर र 1024 बाइट बराबर 1024 बाइट बराबर 1 केबी 1 किलोबाइट हुन्छ। 1024 केबी इक्वल टु 1 एमबी हुन्छ। एमबीको फुल फर्म तपाईँलाई मेगाबाइट भन्न सकिन्छ र एमबीको फुल फर्म तपाईँलाई मेगाबाइट तपाईँले भन्न सक्नुहुन्छ। त्यसपछि 1024 एमबी बराबर 1 जीबी र 1024 जीबी बराबर 1 टीबी र 1024 टीबी बराबर 1 पीबी र 1024 पीबी बराबर 1 ईबी र 1024 ईबी बराबर 1 जीबी, 1024 जीबी जेडबी बराबर 1 वाईबी
मेमोरी रहेको छ। त्यसपछि तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ भस्टराइज। भस्टराइज भनेको के हो? सबभन्दा पहिला यसको बारेमा बुझ्दाखेरि भस्टराइज भनेको के हो? भस्टराइज भनेको तपाईलाई कुनै एउटै यस्तो किसिमको मेसिन, एउटै मेसिनले यदि धेरै काम गर्न सकिन्छ भने त्यस्तो मेसिनलाई भस्टराइज मेसिन भन्न सकिन्छ। जस्तै मोबाइलबाट हामीले फोन गर्न सकिन्छ, फोनको सट्टा हामीले क्यालकुलेसन गर्न सकिन्छ, टच गर्न सकिन्छ, हामीले भिडियो हेर्न सकिन्छ, भिडियो म्युजिक सुन्न सकिन्छ। एउटा यस्तो डिभाइस, एउटै डिभाइसबाट यदि धेरै काम गर्न सकिन्छ भने त्यस्तो डिभाइसलाई हामीले भस्टराइज मेसिन भन्न सकिन्छ। त कम्प्युटर पनि त्यस्तै किसिमको एउटा मेसिन हो। कम्प्युटर आर बिङ युज फर डिफरेन्ट फिल्ड भनेको कम्प्युटर एकै समयमा कम्प्युटर धेरै फिल्डमा काम गर्न सकिन्छ। कम्प्युटर यस्तो मेसिन हो जो धेरै क्षेत्रमा काम गर्दै आइरहेको छ, जस्तै अफिस, स्कुल, हस्पिटल इटिसी, अरू पनि सेक्टर। परफर्म द भ्यारियस टास्क। Versatile means of ability to perform various tasks and computer can capable to the do so भनेको छ। कम्प्युटर यस्तो किसिमको मसिन हो जसलाई हामीले हरेक क्षेत्रमा हामीले काम लगाउन सक्छौँ, हरेक क्षेत्रको काम हामीले यसबाट गर्न सकिन्छ। चाहेको बेलामा पनि हामीले कुनै पनि बेलामा हामीले यसको काम हामीले गर्न सकिन्छ, जुन पनि क्षेत्रमा हामीले यसको युज गर्न सकिन्छ। त्यसपछि तपाईलाई यहाँ लेखेको छ डिलिजेन्ट। डिलिजेन्ट भनेको के हो? तपाईलाई डिलिजेन्ट भन्दाखेरि डिलिजेन्ट इज द क्यापेबिलिटी टु परफर्म रिपिटेड ओपरेसन विदाउट एनी ट्रेडनेस एन्ड एनी मिस्टेक भनेको डिलिजेन्ट भनेको निरन्तर कहिले पनि नथाक्ने। डिलिजेन्ट इज द क्यापेबिलिटी टु परफर्म रिपिटेड ओपरेसन विदाउट एनी ट्रेडनेस एन्ड एनी मिस्टेक भनेको छ। कम्प्युटर एउटा त्यस्तो किसिमको मेसिन हो त्यो जति बेला पनि यसलाई हामीले काम गराउन सक्नुहुन्छ। यसलाई कुनै पनि बेला यसले हामीले काम गराउँछ भने यो कहिले पनि थाक्दैन। ट्रेडनेस कहिले पनि यो थाक्छ र यसले कहिले पनि कुनै पनि किसिमको मिस्टेक गर्दैन। कम्प्युटर इज द क्यापेबल अफ द परफर्मिङ द रिक्वायर्ड टास्क कन्टिन्युसली विथ द सेम स्पिड, एक्युरेसी एन्ड इफिसियन्सी विदाउट एनी इनर भनेको छ। कम्प्युटरलाई हामीले यदि कुनै बेला कुनै पनि काम यदि दिन्छ भने त्यो काम निरन्तर कम्प्युटरले गरिरहेको हुन्छ। कुनै पनि त्यसले लेजी नमानिकन, कुनै पनि स्पिड नघटाइकन, कुनै पनि कन्टिन्युसली कुनै पनि स्टप भइकन कम्प्युटरले काम गरिरहेको हुन्छ। त्यो काम त्यो पनि एक्युरेट र एकदम निरन्तर रूपमा काम गरिरहेको हुन्छ, कुनै पनि इग्नोर नआइकन, कुनै पनि मिस्टेक नजनाइकन कम्प्युटर काम गरिरहेको हुन्छ। तर त्यही काम यदि मान्छेलाई दिन्छ भने, मान्छे काम गर्छ भने मान्छेलाई रेस्ट चाहिन्छ, मान्छेलाई आराम चाहिन्छ। तर कम्प्युटरलाई यदि हामीले 12 बजे राति पनि ओपन गर्छ भने कम्प्युटर हामीलाई काम गर्न सुरु गरिदिन्छ, कम्प्युटर काम गर्न सुरु हुन्छ। कम्प्युटरले यो भन्दैन कि आज 12 बजे राति भएको छ आज म काम गर्दिन, त्यस्तो भन्दैन। त्यसपछि तपाईको हिस्टोरी अफ कम्प्युटर रहेको छ। अब हिस्टोरी अफ कम्प्युटरको बारेमा म एक्सप्लेन गर्न गइरहेको छु। हिस्टोरी अफ कम्प्युटर, कम्प्युटरको इतिहास। कम्प्युटरको इतिहासलाई हेर्दाखेरि अब हामीले हिस्टोरी अफ कम्प्युटरको इतिहासलाई हेर्दाखेरि द हिस्टोरी अफ कम्प्युटर स्टार्ट फ्रम 4000 इयर अगो भनेको छ। कम्प्युटर आजभन्दा 4000 वर्ष अगाडि स्टार्ट भएको थियो। हिस्टोरी अफ कम्प्युटर मिन्स द ग्रेजुअल चेन्ज इन द कन्सेप्ट ओभर द लङ पिरियड अफ टाइम भनेको छ। हिस्टोरी अफ कम्प्युटर, कम्प्युटरको इतिहासमा विभिन्न किसिमको चेन्ज हुँदै आइरहेको छ। हरेक पिरियड, हरेक टाइममा, हरेक सालमा, हरेक सेन्चुरीमा केही न केही कम्प्युटर अहिलेसम्म आइपुग्दा कम्प्युटरमा केही न केही विस्तार भइरहेको छ, केही न केही विस्थापित भइरहेको छ, केही न केही चेन्ज हुँदै आइरहेको छ। Around 5th century, Hindu philosophy developed a new method of the counting from 0 to 9 भनेको छ। जुन 5th सेन्चुरीमा हिन्दू फिलोसफर, हिन्दू दार्शनिकहरूले एउटा मेथड तयार गरेको थियो, एउटा मेथड डेभलप गरेको थियो जुन काउन्ट गर्नका लागि, जुन 0 देखि 9 सम्मको एउटा संख्या बनाएको थियो। त्यो संख्याबाट अहिले पनि मान्छेहरू काउन्ट गर्दै आइरहेको छ। जुन 1 2 3 4 5 6 7 8 9 0 देखि 1 2 3 4 5 6 7 8 9 जुन संख्या रहेको थियो त्यही संख्या हामीले अहिले पनि युज गर्दै आइरहेको छ। काउन्टिङ द नम्बर फ्रम द 0 to 9 क्यान बी परफर्म विथ द हेल्प अफ फिगर भनेको छ। जुन काउन्ट गर्नका लागि त्यति बेलाको समयमा, त्यति बेलामा काउन्ट गर्नका लागि मान्छेहरूले आफ्नो फिङ्गरको युज गर्न गरिन्थ्यो। आफ्नो जुन आम्ला थियो त्यो आम्लाको युज गरेर हामी कुनै पनि किसिमको काउन्ट गर्न
सकिन्थ्यो। द डेभलपमेन्ट अफ द काउन्टिङ स्टार्ट फ्रम द डेभलपमेन्ट अफ द सिम्पल काउन्टिङ डिभाइस कल अबाकस भनेको छ। त्यति बेला एउटा मेसिन डेभलप भएको थियो, त्यति बेला एउटा मेसिनलाई बनाएको थियो जुन काउन्ट गर्नका लागि त्यो मेसिन वा कुनै हिसाब गर्नका लागि त्यो मेसिन एउटा बनाएको थियो। त्यो मेसिनको नाम रहेको छ अबाकस। अब म अबाकस तपाईँलाई हेराउन गइरहेको छु। अबाकसको पिक्चर तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। अबाकसको पिक्चर, अबाकसको बारेमा हामीले पढ्दाखेरि यसको एक्सप्लेन गर्दाखेरि इट इज द easily count and the calculation device that was developed by the Chinese people भनेको छ। यो त्यस्तो किसिमको डिभाइस हो जो कुनै पनि काउन्ट गर्नका लागि, सजिलोसँग काउन्ट गर्नका लागि यसलाई म्यानुफ्याक्चरिङ गरेको थियो। यसलाई चाइनिज पिपुलले, चाइनाको मान्छेहरूले, चाइनिज पिपुलले यसलाई डेभलप गरेको थियो। The abacus was the first use of the computerization in the 3000s BC भनेको छ। यो अबाकस आजभन्दा 3000 वर्ष अगाडि यो अबाकस बनेको थियो जो काउन्ट गर्नका लागि, हिसाब गर्नका लागि यसलाई बनाएको थियो। इट वाज मेड अफ द वुडन फ्रेम on which there were string and the frame was made of the wooden frame on which there were string भनेको छ। यो एउटा काठको आधारमा, एउटा काठमा यो अवस्थित एक किसिमको मेसिन हो। काठ, यसको जुन तपाईले यो फ्रेम हेर्न सक्नुहुन्छ, यो फ्रेम त्यति बेला काठमा बनेको थियो र यसमा तपाईले यो हेर्न सक्नुहुन्छ व्हील यस्तो चक्का जस्तोको थियो। यो चक्कालाई एक ठाउँबाट अर्को ठाउँ सारेर तपाईले हिसाब गर्न सकिन्थ्यो र यो चक्काको अङ्कभार तपाईलाई एउटालाई 1, 10, 100, 1000, 10,000 हुन्थ्यो भने त्यसपछि एउटाको यो माथिको एउटाको अङ्कभार तपाईलाई 10,000, अर्कोको तपाईको 10,000 यसको अङ्कभार हुन्थ्यो र यो तपाईले एउटा काठको फ्रेममा अवस्थित एउटा काठमा बनेको एक किसिमको मेसिन थियो र यसको तल्लो भागलाई अर्थ भनिन्थ्यो। यसको तल्लो भागलाई अर्थ भनिन्थ्यो भने यसको जुन माथिल्लो भाग थियो यसलाई हेभेन भनिन्थ्यो। त्यसपछि तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ नेपियर्स बोन। नेपियर्स बोन भन्दाखेरि जोन नेपियर्स साइन्टिस्टले 1614 मा 1614 मा बनाएको एउटा मेसिन जसको नाम नेपियर्स बोन राखेको छ। यो सेम तपाईलाई अबाकस जस्तै यसबाट हिसाब गर्न सकिन्छ र अबाकस एउटा काठमा अवस्थित थियो भनेपछि यो तपाईको नेपियर्स बोन एउटा हड्डीमा, एउटा बोन्समा यो अवस्थित थियो। यसमा बोन्समा एउटा लेखिएको, एउटा कुरिएको थियो। यसमा बोन्समा तपाईलाई यो हड्डी हो, एउटा यो बोन्स हो, यो एउटा बोन्समा तपाईलाई लेखिएको थियो जुन अङ्क लेखेको थियो 1 2 3 4 5 6 7 8 9 र त्यसरी यसमा हिसाब गर्न सकिन्थ्यो। In 1614 AD, Scott mathematician John Napier discovered by concept of logarithm भनेको छ। 1614 मा स्कोट म्याथमेटिसियन जोन नेपियरले यसलाई बनाएको थियो र यो बनेपछि यो कन्स्ट्रक्सन अफ सेट अफ रूट इज कल नेपियर्स बोन। कुनै पनि किसिमको रोड निकाल्नको लागि, हिसाब गर्नका लागि, फर द डुइङ म्याथमेटिकल क्याल्कुलेसन र कुनै पनि हिसाब सजिलोसँग गर्नका लागि यो मेसिनको डेभलप गरेको थियो। इट कन्सिस्ट अफ द 11 set of bones root and which the number were engraved. It was based on the principle of performing multiplication by the additional logarithm भनेको छ। यसबाट कुनै पनि किसिमको हिसाब गर्नका लागि यो मेसिनलाई बनाएको हो। यसमा 11 नम्बरसम्मको सेट दिएको छ तपाईलाई, 1 2 3 4 5 यसरी गरेर तपाईलाई 11 वटा तपाईलाई यसमा लाइन दिएको छ, डाई दिएको छ र यसबाट हिसाब गर्न सकिन्थ्यो। तपाईं हेर्न सक्नुहुन्छ यसको पिक्चर। यसको पिक्चर हेरेर पनि तपाईले अझ बुझ्न सक्नुहुन्छ राम्रोसँग। त्यसैले तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ स्लाइड रुल। स्लाइड रुल भन्दाखेरि 1617 मा विलियम अगोट साइन्टिस्टले भनौँ वा प्रोग्रामर भनौँ, साइन्टिस्टले एउटा स्लाइड रुल, एउटा मेसिन बनायो जो एउटा स्केलमा अवस्थित थियो। एउटा यसमा दुईवटा स्केल लागेको हुन्थ्यो, एउटा सानो स्केल र एउटा ठुलो स्केल। एउटा सानो स्केल र एउटा ठुलो स्केल थियो र यो सानो र ठुलो स्केलमा एकै ठाउँ खप्ट्याएर राखेको एक किसिमको मेसिन हो र यसबाट पनि सेम किसिमको मल्टिप्लाई, एड, सब्ट्र्याक्ट गर्नका लागि यो मेसिन युज गर्न सकिन्थ्यो र कुनै पनि काउन्ट गर्न, नम्बरहरू निकाल्नका लागि, काउन्ट गर्नका लागि यो मेसिनको पनि युज गर्न सकिन्थ्यो र यो मेसिन तपाईलाई 1617 मा विलियम अगोटले यो मेसिनलाई फाइन्ड आउट गरेको थियो, बनाएको थियो, इन्भेन्सन गरेको थियो। र यो मेसिन तपाईलाई सेम तपाईको जुन नेपियर्स बोन थियो, नेपियर्स बोन जुन मेसिन तपाई अगाडि पढ्नु भएको थियो त्यसै मेसिनको आधारमा यो मेसिन बनाएको थियो र यस मात्र त्यो काठमा अवस्थित नेपियर्स बोन थियो भने यो स्लाइड रुल एउटा स्केलमा अवस्थित एउटा मेसिन
छ र यो मेसिनको बारेमा अझै त्यस्तो एक्सप्लेन गर्नु आवश्यक छैन, तपाईँले यति बुझ्दाखेरि हुन्छ। विलियम अगोटले 1617 मा यो मेसिन बनायो, जुन मेसिन एउटा स्केलमा अवस्थित एउटा मेसिन हो र यो मेसिनबाट हामीले कुनै पनि किसिमको हिसाब गर्नका लागि युज गर्न सकिन्छ। त्यसपछि तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ पास्कलाइन क्यालकुलेटर। पास्कलाइन क्यालकुलेटरको बारेमा एक्सप्लेन गर्दाखेरि ब्लेस पास्कलले बनाएको मेसिन जसको नाम रहेको छ पास्कलाइन क्यालकुलेटर। ब्लेस पास्कल जति बेला 19 वर्षका हुँदा त्यसको बुवा एउटा ट्याक्स अफिसमा काम गर्न गएको थियो, जुन अमेरिकामा काम गर्न गरेको थियो र आफ्नो बुवाको कामकाजको लागि, आफ्नो बुवाको हेल्पको लागि ब्लेस पास्कलले एउटा मेसिन बनाएको थियो। जति बेला ब्लेस पास्कल 19 वर्षको हुँदा त्यो आफ्नो बुवाको कामकाजको हेल्पको लागि एउटा मेसिन बनाएको थियो। त्यो मेसिनको नाम रहेको छ पास्कलाइन मेसिन भन्दाखेरि हुन्छ। र ब्लेस पास्कलले जुन मेसिन बनायो पास्कलाइन क्यालकुलेटर। इट वाज 90 इयर्स ओल्ड ब्लेस पास्कल। जति बेला ब्लेस पास्कल 19 वर्षको हुँदाखेरि यो मेसिन बनाएको थियो। यो मेसिन 1642 मा यो मेसिन बनेको थियो र फ्रेन्च म्याथमेटिसियन, फ्रान्सको मान्छे जुन ब्लेस पास्कल फ्रान्समा हुँदा यो मेसिन डेभलप गरेको थियो। हु डिजर्भ द फर्स्ट ट्रुथ क्यालकुलेसन मेसिन रिपिटेडली द हेल्प अफ द फादर हु वाज अ ट्याक्स कन्ट्रोलर। त्यसको बुवा एउटा ट्याक्स अफिसमा काम गर्न गएको थियो र आफ्नो बुवाको ट्याक्सको लागि कुनै पनि कामकाजको लागि हेल्प गर्नका लागि त्यसले आफ्नो एउटा यस्तो किसिमको मेसिन बनाइदिएको हो। र यो मेसिनबाट जुन ब्लेस पास्कलले जुन पास्कलाइन क्यालकुलेटर मेसिन बनायो, यो मेसिनबाट कतिसम्म क्यालकुलेसन गर्न सकिन्थ्यो भने 9 करोड 99,99,000 सम्मको हिसाब गर्न सकिन्थ्यो। 9 करोड 99,99,000 सम्मको क्यालकुलेसन हिसाबहरू गर्न सकिन्थ्यो। त्यस्तै अर्को एउटा मेसिन रहेको छ नेमनाइज क्यालकुलेटर। जुन नेमनाइज क्यालकुलेटर गटफ्रिड इट वाज मेड बाई जर्मन फिलोसोफर। यो जर्मनको एउटा मान्छेले बनाएको यो मेसिन हो नेमनाइज क्यालकुलेटर। त्यसको नाम रहेको छ गटफ्रिड विलियम नेमनाइज, जो 1671 मा 1671 मा एउटा मेसिन बनाएको छ जसको नाम नेमनाइज क्यालकुलेटर रहेको छ र यसले एउटा मेसिन बनाएको छ। र यो मेसिन तपाईँको इट वाज बेस्ड अन पास्कलाइन, जुन ब्लेस पास्कलले बनाएको एउटा मेसिन थियो, त्यसैको आधारमा यो मेसिन पनि बनाएको। र यो मेसिनमा मात्र के फरक थियो भने त्यो मेसिन तपाईँको चक्का जस्तो थियो भने यो मेसिन एउटा ह्यान्डल जस्तो छ। एकचोटि एउटा ह्यान्डललाई घुमाउँछ भने एक, अर्कोचोटि घुमाउँछ भने 2, यसरी हिसाब गर्न सकिन्थ्यो। यो मेसिनबाट पनि सेम काम गर्न सकिन्थ्यो। तपाईँलाई एज, सब्ट्र्याक्ट, मल्टिप्लाई र रुट र स्क्वायर रुट पनि निकाल्न सकिन्थ्यो यो मेसिनले त्यति बेलाको समयमा। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ डिफरेन्स इन्जिन। यो डिफरेन्स इन्जिन भन्दाखेरि तपाईँलाई अघि नै भनेको थियो, पहिलोचोटि नै तपाईँलाई भनेको थियो डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन दुईटा मेसिन जुन चार्ल्स बेबेलले बनाएको मेसिन हो। र तपाईँले डिफरेन्स इन्जिनको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। डिफरेन्स इन्जिन इन 1822 मा एउटा मेसिन बनायो जसको नाम रहेको छ डिफरेन्स इन्जिन। इङ्ग्लिस म्याथमेटिसियन, प्रोफेसर अफ द म्याथमेटिसियन, क्याम्ब्रिज युनिभर्सिटी। तपाईँलाई म अगाडि नै भनिदिन्छु, यो क्याम्ब्रिज युनिभर्सिटीमा म्याथ पढाउने एउटा प्रोफेसर जसको नाम रहेको छ चार्ल्स बेबेज जुन कम्प्युटरको फादर रहेको छ, त्यो अमेरिकाको क्याम्ब्रिज युनिभर्सिटीको प्राध्यापक भनेको त्यहाँको प्रिन्सिपल थियो र प्रिन्सिपलले नै यो मेसिन बनायो जसको नाम रहेको छ डिफरेन्स इन्जिन। इन्भेन्टेड अफ द मेसिन इज कल्ड डिफरेन्स इन्जिन विथ द मेकानिकल मेमोरी टु स्टोर रिजल्ट वाज बेस्ड अन डिफरेन्स टेबल्स ओन द डिफरेन्स टेबल एन्ड स्क्वायर इन्जिन भनेको छ। यो मेसिन विभिन्न डिफरेन्स कामकाजको लागि यो मेसिन बनाएको थियो र यो मेसिन त्यति बेलामा यो मेसिन युजफुल भएन। डिफरेन्स इन्जिन एन्ड इजिली काउन्ट लाइक मेकानिकल डिभाइस भनेको छ यो मेसिनबाट कुनै पनि किसिमको सजिलोसँग काउन्ट गर्न सकिन्थ्यो, हिसाब गर्न सकिन्थ्यो, मेकानिकल कामहरू गर्न सकिन्थ्यो। बाइ द ब्रिटिस म्याथमेटिसियन एन्ड द साइन्टिस्ट चार्ल्स बेबेज। यो मेसिन बनाएको साइन्टिस्टको नाम रहेको छ वा हुइज फादर अफ कम्प्युटरको नाम रहेको छ
चार्ल्स बेबेज र यो चार्ल्स बेबेजले यो मेसिन बनाइसकेपछि यो मेसिन पूर्ण रूपमा कम्प्लिट भएन र यो मेसिनमा कतिसम्मको नम्बरलाई काउन्ट गर्न सकिन्छ भन्दाखेरि जुन चार्ल्स बेबेजले यो डिफरेन्स इन्जिन बनायो जो डिफरेन्स इन्जिनमा 20 अङ्कसम्मको 20 अङ्क डेसिमलसम्मको सङ्ख्यालाई कुनै पनि किसिमको हिसाबलाई सोल्भ गर्न सकिन्थ्यो, म्याथमेटिकल प्रोग्रामहरूलाई सोल्भ गर्न सकिन्थ्यो र त्यसो गरेर यो मेसिनलाई बन्द गरिदियो। यो मेसिन पूर्ण रूपमा कम्प्लिट मेसिन बनेर र चार्ल्स बेबेजले यो मेसिनलाई त्यत्तिकै छोडिदियो। यो मेसिन कम्प्लिट नगरिकन चार्ल्स बेबेजले यो मेसिनलाई बनाएर यो मेसिन एउटा मेसिन बनाइसकेपछि आधी मेसिन अधुरो मेसिन छोडिदिएको थियो। त्यसपछि तपाईँलाई हेर्न सक्नुहुन्छ। त्यसपछि 10 वर्षको अन्तरालमा 10 वर्षपछि चार्ल्स बेबेजले फेरि एउटा अर्को मेसिन बनायो जसको नाम रहेको छ एनालिटिकल इन्जिन। एनालिटिकल इन्जिन मेकानिकल क्यालकुलेसन मेसिन भनेको छ। एनालिटिकल इन्जिन भनेको मेकानिकल क्यालकुलेसन एउटा मेसिन हो। द्याट वाज कन्सेप्ट्स अफ द ब्रिटिस म्याथमेटिसियन। यो एउटा ब्रिटिस म्याथमेटिसियन चार्ल्स बेबेजको कन्सेप्टको आधारमा बनेको एउटा मेसिन हो जो चार्ल्स बेबेज 1833 मा 1833 मा बनाएको हो र यो मेसिन सम्पूर्ण चिजमा भरिपूर्ण मेसिन हो र यसै मेसिन बनाएपछि नै चार्ल्स बेबेजलाई फादर अफ कम्प्युटरको नाम दिएको हो र यो मेसिन पहिलो जेनरल प्रोपोज डिजिटल भनेको छ द फर्स्ट जेनरल पर्पोज डिजिटल कम्प्युटर हो। जुन पहिलो जेनरल पर्पोज डिजिटल कम्प्युटर भन्दाखेरि चार्ल्स बेबेजले बनाएको एनालिटिकल मेसिन हो, त्यसलाई मान्न सकिन्छ। द एनालिटिकल इन्जिन एट थ्रु कन्सेप्ट्स लङ बिफोर द इलेक्ट्रोनिक्स टेक्निकल एपेरेट। यो मेसिन एउटा टेक्निकल एपेरेटमा आधारित मेसिन हो। तपाईँ हेर्न सक्नुहुन्छ एनालिटिकल मेसिनको पिक्चर। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ लेडी अगस्ट आडा लभलेस। यसको बारेमा एक्सप्लेन गर्दाखेरि तपाईँलाई म एक्सप्लेन गर्न गइरहेको छु। लेडी आडा भन्दाखेरि यसलाई मदर अफ कम्प्युटर भनेर पनि यसलाई मान्न सकिन्छ। कम्प्युटरको आमा भए पनि मान्न सकिन्छ, किनभने जुन चार्ल्स बेबेजले जुन मेसिन बनाएको थियो त्यो मेसिन मात्र मेसिन बनेको थियो र त्यो मेसिन अधुरो थियो। त्यो मेसिनमा प्रोग्राम बनाएर पहिलोचोटि हाल्ने जुन साइन्टिस्ट रहेको छ त्यसको नाम रहेको छ लेडी अगस्ट आडा। लेडी अगस्ट आडा लभलेसले कम्प्युटरमा पहिलोचोटि एउटा प्रोग्राम हालेको छ र त्यही प्रोग्राम हालेपछि लेडी अगस्ट आडालाई मदर अफ कम्प्युटर वा फर्स्ट कम्प्युटर प्रोग्रामिङ भनेर पनि यसलाई चिन्न सकिन्छ। र चार्ल्स बेबेजले जुन बनाएको मेसिन थियो त्यही मेसिनमा यसले आफ्नो पहिलो प्रोग्राम बनाएर यसमा हालेको थियो, जसले गर्दा लेडी अगस्ट आडालाई पहिलो कम्प्युटर प्रोग्रामको नामले चिनिन्छ र मदर अफ कम्प्युटरको नामले पनि यसलाई चिनिन्छ। यसको बारेमा बढी एक्सप्लेन नगर्दा पनि हुन्छ। यसको बारेमा अझै एक्सप्लेन गर्दा अर्को च्याप्टरमा म गर्छु बरु, र यो च्याप्टरमा तपाईँलाई यो भिडियो एकदम अत्यन्त लामो भइरहेको छ, त्यसको बारेमा म सर्टकट यसलाई डिफाइन गर्न गइरहेको छु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ डाक्टर हर्मन हलिथ। डाक्टर हर्मन हलिथ एउटा टब्लुटेटिङ मेसिन बनाएको थियो। तपाईँ जस्तै 1880 मा टब्लुटेटिङ मेसिन बनाएको थियो डाक्टर हर्मन हलिथले र यो मेसिनबाट पनि कुनै पनि किसिमको तपाईँले त्यति बेलाको समयमा जति बेला इलेक्सन हुन्थ्यो, कुनै पनि किसिमको भोट हुन्थ्यो भने त्यो भोट गर्नका लागि धेरै समय लाग्थ्यो। धेरै समय भएपछि धेरै समय लाग्थ्यो। एउटा भोट गर्नका लागि 100 भोट गर्नका लागि तपाईँलाई धेरैभन्दा धेरै समय लाग्थ्यो। त्यति बेलामा डाक्टर हर्मन हलिथले त्यो भोट गर्नका लागि काउन्टिङ गर्नका लागि एउटा मेसिन बनायो। त्यसको मेसिनको नाम रहेको डाक्टर हर्मन हलिथले बनाएको मेसिनको नाम रहेको छ टब्लुटेटिङ मेसिन, जो 1880 मा बनायो र यो मेसिन बनाइसकेपछि यो मेसिनले 1 मिनेटमा 200 सम्म भोट गर्न सकिन्थ्यो। यसको बारेमा एक्सप्लेन अझै बाँकी अरू भिडियोमा गर्नेछु। त्यसपछि तपाईँले मार्क आई कम्प्युटर हेर्न सक्नुहुन्छ।
हवार्ड एकेलले बनाएको जुन मार्क आई कम्प्युटर एकदम जति पनि कम्प्युटरहरूको छ कम्प्युटरहरूमा सबभन्दा विशाल कम्प्युटर सबभन्दा ठुलो कम्प्युटर भन्न सकिन्छ मार्क आई कम्प्युटर। जति बेला दोस्रो विश्वयुद्ध सुरु भएको थियो त्यति बेला मार्क आई कम्प्युटर बनेको थियो र मार्क आई कम्प्युटरले कुनै पनि मिसाइललाई एक ठाउँबाट अर्को ठाउँ फाल्नका लागि युद्ध गर्नका लागि यो मेसिन बनेको थियो। इन द लेटेस्ट 1913 भनेको छ यो मेसिन इन द लेट 1913 1930 मा यो मेसिन बनाएको थियो। यो मेसिनको खासियत धेरै रहेको छ। यो मेसिन एकदम द इलेक्ट्रोनिक्स मैकेनिकल कंप्यूटर वाज बोर्न विथ द डेभलप मार्क आई कंप्यूटर इन 1944 बाय हावर्ड अकेन। 1944 मा हावर्ड अकेलले एउटा मेसिन बनायो जुन मेसिन दोस्रो विश्वयुद्ध परियोजना गर्नका लागि दोस्रो विश्वयुद्ध युद्ध गर्नका लागि यो मेसिन बनायो र यो मेसिन आइबिएम कम्प्युटरमा यो मेसिन बनेको थियो र यो मेसिन 51 फिट लामो भनेको तपाईले बुझ्न सक्नुहुन्छ। 51 फिट लामो 8 फिट अग्लो त्यसपछि 13 फिट वाइड थियो भने तपाईलाई यो पिचको लम्बाइ अति नै ठुलो थियो र यो मार्क आई कम्प्युटर तपाईलाई यहाँ दिएको छैन। 18,000 भ्याक्युम ट्युब युज भएको थियो र यो कम्प्युटर तपाईँ 30 टन तपाईँ एउटा मालगाडी एउटा टिफरमा तपाईले 10 टन युज हुन्छ भने यो कम्प्युटर तपाईको 30 टन सम्मको थियो। तपाईले यो कम्प्युटरको पिक्चर हेर्न सक्नुहुन्छ। यो कम्प्युटर 30 टनको थियो। सबभन्दा अत्यन्त लामो सबभन्दा ठुलो सबभन्दा बढी वेट भएको कम्प्युटर मान्न सकिन्छ जसको नाम रहेको छ मार्क आई कम्प्युटर। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक्स न्युमेरिकल इन्टिग्रेट एन्ड क्यालकुलेटर जुन मेसिन त्यसको सर्ट फर्म रहेको छ ENIAC यसको फुल फर्म तपाईलाई रहेको छ इलेक्ट्रोनिक्स न्युमेरिकल इन्टिग्रेट एन्ड क्यालकुलेट यसको फुल फर्म रहेको छ। यो तपाईलाई एक्जाममा पनि सोध्न सकिन्छ र यो कम्प्युटर तपाईलाई जस्ट प्रपोज एकेट जस्ट प्रोपेस एकेटले बनाएको सरी यसको उच्चारण गर्न अलि मलाई कठिन भइरहेको छ। 1947 मा यो मेसिन बनाएको थियो र यो मेसिनमा पनि तपाईको 18,000 भ्याक्युम ट्युब युज भइरहेको थियो। यसमा 70,000 भन्दा बढी ट्रान्जिस्टर युज हुन्थ्यो। यसमा 10,000 भन्दा बढी तपाईलाई यसमा सिडी भनेको छ कन्टिन्युस यसमा युज हुन्थ्यो। त्यसपछि 6,000 भन्दा बढी यसमा स्विचहरू युज हुन्थ्यो र यो कम्प्युटर पनि तपाईलाई 30 टन तपाईको 30 टन वेट भएको कम्प्युटर यसलाई मान्न सकिन्छ र यो कम्प्युटर तपाईको फास्ट क्याल्कुलेसन गर्नका लागि र कुनै पनि हिसाब गर्नका लागि कुनै पनि काम गर्नका लागि यो कम्प्युटरलाई इन्भाइट गरेको थियो फाइन्ड आउट गरेको थियो। त्यसपछि तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक्स डिस्क्रेट भेरिएबल अटोमेटिक कम्प्युटर EDVS जसलाई भनिन्छ EDVS फुल फर्म हुन्छ इलेक्ट्रोनिक्स डिस्क्रेट भेरिएबल अटोमेटिक कम्प्युटर इन 1949 मा जति बेला 1949 मा यो कम्प्युटर बनेको थियो फर्स्ट इलेक्ट्रोनिक्स कम्प्युटर पहिलो लाइनमा चल्ने कम्प्युटर यसलाई मान्न सकिन्छ र यो जुन माउचुले यो कम्प्युटरलाई फाइन्ड आउट गरेको थियो बनाएको थियो र यो कम्प्युटरको तपाईले पिक्चर हेर्न सक्नुहुन्छ। यो कम्प्युटरको पिक्चर यस्तो रहेको छ। यसको युज खासयता दिएको छैन। यसको युज तपाईले अझ बुकमा पढ्न सक्नुहुन्छ। यदि अर्को भिडियो लिएर आउँछु भने यसको सम्पूर्ण बारेमा म अझ डिस्कस गर्नेछु तपाईलाई। त्यसपछि युनिभर्सल एकाउन्टिङ कम्प्युटर युनिभ्याक्स जोन माउचुले एन्ड जेपी एकेन यसमा सही नाम दिएको छैन। जोन माउचुले एन्ड जेपी एकेन दुईटा साइन्टिस्ट मिलेर 1946 मा यो युनिभ्याक्स आई कम्प्युटर बनाएको थियो जो अटोमेटिक चल्ने अटोमेटिक कम्प्युटर रहेको छ जुन जेनरल पर्पोज कमर्सियल कम्प्युटर फर्स्ट अटोमेटिक जेनरल पर्पोज कम्प्युटर भन्दाखेरि युनिभ्याक्स 1 कम्प्युटर पढ्न जान्छ। तपाईलाई एक्जाममा पनि आउन सक्छ र यो कम्प्युटर 1946 मा बनाउन सुरु गरेको थियो त्यति बेला र यो कम्प्युटर 1951 मा गएर युजमा ल्याएको थियो। इट वाज द फर्स्ट कमर्सियल युज इलेक्ट्रोनिक्स कम्प्युटर। यो पहिलो इलेक्ट्रोनिक्स कमर्सियल कम्प्युटर हो जसको नाम रहेको छ युनिभ्याक्स 1 र यसको पिक्चर तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई यहाँ रहेको छ हिस्टोरी अफ कम्प्युटर इन नेपाल नेपालको कम्प्युटरको इतिहास। नेपालको कम्प्युटरको इतिहास भन्दाखेरि नेपालमा पहिलोचोटि कम्प्युटर 2028 सालमा आयो। इङ्ग्लिस डेटमा भन्दाखेरि
सरी 1401 मा आएको थियो। 1401 मा पहिलोचोटि कम्प्युटर आएको थियो, जुन तपाईँको आइबिएम मोडलको कम्प्युटर। आइबिएम 1401 मोडल, आइबिएम 1401 मोडलको कम्प्युटर आएको थियो। आइबिएम 1401 को कम्प्युटर आएको थियो, जो तपाईँलाई इङ्ग्लिस डेटमा भन्दाखेरि त्यसपछि तपाईँलाई यो इङ्ग्लिस डेटमा तपाईँलाई भन्दाखेरि तपाईँलाई 1972 मा, सरी अघि मैले भनेको अलि मिस्टेक भएको छ। 1972 मा पहिलोचोटि कम्प्युटर नेपालमा आएको थियो। नेपाली डेट भन्दाखेरि 2028 सालमा जुन कम्प्युटर नेपालमा आएको थियो। जुन पहिलो कम्प्युटर नेपालमा आएको थियो आइबिएम 1401 मोडल आएको थियो, जुन आइबिएम मोडल थियो। र त्यसपछि भनेको छ द फर्स्ट कम्प्युटर ब्राउट इन नेपाल आइबिएम 1401। पहिलोचोटि कम्प्युटर जुन नेपालमा किनेको थियो, जो आइबिएम 1401 मोडल रहेको छ। व्हिच वाज अबाउट बाई द गभर्मेन्ट। यो पहिलोचोटि किनेको जुन कम्प्युटर जुन गभर्मेन्टले किनेको थियो, त्यो पनि पपुलेसन काउन्ट गर्नका लागि, जनसङ्ख्या काउन्ट गर्नका लागि यो मेसिन किनेको थियो। र इङ्ग्लिस डेट भन्दाखेरि 1972 मा, 1972 मा पहिलोचोटि नेपालमा कम्प्युटर आएको। नेपाली डेट भन्दाखेरि 2028 साल, 2028 सालमा नेपालमा पहिलोचोटि कम्प्युटर आएको थियो। लेटर इन 1975 अर्कोचोटि, पहिलोचोटि कम्प्युटर आइसकेपछि दोस्रोचोटि 1975 मा फेरि 2031 सालमा फेरि अर्को फेरि कम्प्युटर नेपालमा आएको थियो, जो कम्प्युटर इलेक्ट्रोनिक्स डाटा प्रोसेसिङ सेन्टर कम्प्युटर थियो, जुन वाज स्टेबिलिटी विच वाज लेटर कल अफ द नेसनल कम्प्युटर सेन्टर। जुन एनसिसी नेसनल कम्प्युटर सेन्टर कामकाजको लागि कम्प्युटर किनेको थियो, जो 1995 मा वा नेपाली डेट भन्दाखेरि 2031 सालमा सेकेन्डचोटि कम्प्युटर नेपालमा ल्याएको थियो। त्यसपछि तपाईँलाई सेकेन्डचोटि जुन कम्प्युटर नेपालमा आएको थियो, त्यो कम्प्युटरको मोडल रहेको छ आइसिएल 2950, 2950, आइसिएल 2950 जुन मोडल थियो, त्यो मोडल सेकेन्डचोटि जुन नेपालमा आएको थियो। र यो कम्प्युटर भनेको ह्याभ द 64 टर्मिनल वाज बाउट इन द नेपाल बाई द एड ऑफ द undeveloped after the 2039 BS microcomputer like Apple Vector 6 was the introduction of the capital भनेको छ। त्यसपछि नेपालमा धेरै किसिमको 2039 पछि कम्प्युटर नेपालमा धेरै किसिमको कम्प्युटर आइसक्यो। एप्पल कम्प्युटर आइसक्यो, एचपी को विभिन्न किसिमको कम्प्युटर नेपालमा आइसकेको छ। हरेक अहिलेको भन्दाखेरि नेपालमा हरेक किसिमको कम्प्युटर नेपालसम्म आइपुगेको छ। For that time, computer have been used of different government sector like banking, agriculture and university. र त्यति बेलाको समयमा कम्प्युटर मात्र तपाईँको गभर्मेन्टले कम्प्युटर किन्ने गरिन्थ्यो, त्यो पनि ब्याङ्किङ सेक्टरको लागि, एग्रिकल्चर सेक्टरको लागि र युनिभर्सिटी ठुल्ठुलो क्याम्पसहरूको लागि कम्प्युटर मात्र किन्ने गरिन्थ्यो। नाउ there are the thousands of computer institute providing computer education, assembling, maintaining etc throughout of the like किङडम एन्ड नेपाल भनेको छ। र अहिलेको समयमा कम्प्युटर 1000 भन्दा पनि बढी कम्प्युटर, लाख भन्दा पनि बढी कम्प्युटर, करोड भन्दा पनि बढी कम्प्युटरहरू नेपालमा आइसकेको छ। र 10,000 भन्दा पनि बढी इन्स्टिट्युटहरू नेपालमा सञ्चालन भइरहेको छ कम्प्युटर सिकाउनका लागि, कम्प्युटर नलेज प्रोभाइड गर्नका लागि। अहिलेको कम्प्युटर, अहिलेको क्षेत्रमा, अहिलेको दुनियाँमा, अहिलेको सिचुएसनमा नेपालमा धेरैभन्दा धेरै कम्प्युटरहरू आइसकेको छ र धेरैभन्दा इन्स्टिट्युटहरू कम्प्युटरमा खोलिसकेको छ कम्प्युटर सिकाउनको लागि। जेनेरेसन अफ कम्प्युटर, जेनेरेसन अफ कम्प्युटर भन्दाखेरि कम्प्युटरको पुस्ताहरू, कम्प्युटर कतिवटा जेनेरेसनसम्म थियो र कम्प्युटर कुन जेनेरेसनमा कुन कम्प्युटर बनेको थियो, त्यस कस्तो किसिमको कम्प्युटर थियो, त्यो कम्प्युटरलाई के हुन्थ्यो, यी चिजहरूको बारेमा म आज एक्सप्लेन गर्न गइरहेको छु। तपाईँ भिडियो पुरा हेर्नुहोला। जेनेरेसन अफ कम्प्युटर, फर्स्ट जेनेरेसन अफ कम्प्युटर, पहिलोचोटि जुन कम्प्युटर जुन आएको थियो, जो कम्प्युटर फर्स्ट जेनेरेसन कम्प्युटर 1946 to 1954, 1946 देखि 1954 सम्म जति पनि कम्प्युटर बनेको छ, सबै कम्प्युटरलाई पहिलो जेनेरेसनको कम्प्युटर मान्न सकिन्छ।
द कम्प्युटर युजिङ भ्याक्युम ट्युब, जुन पहिलो जेनेरेसनको कम्प्युटर थियो त्यसमा भ्याक्युम ट्युबको युज हुन्थ्यो मेमोरीको लागि मेमोरी युनिटको लागि भ्याक्युम ट्युबको युज हुन्थ्यो। द कम्प्युटर युजिङ भ्याक्युम ट्युब एज अ मेमोरी युनिट नाउ एज द फर्स्ट जेनेरेसन कम्प्युटर, पहिलो जेनेरेसनको कम्प्युटरमा भ्याक्युम ट्युबको युज हुन्थ्यो जसलाई हामीले पहिलो जेनेरेसनको कम्प्युटर भन्न सकिन्छ। जुन जेनेरेसनको कम्प्युटरमा भ्याक्युम ट्युबको युज हुन्थ्यो त्यस्तो कम्प्युटर पहिलो जेनेरेसनको कम्प्युटर भन्दाखेरि हुन्छ। द भ्याक्युम ट्युब कन्ज्युम्स अ लट अफ पावर भनेको छ भ्याक्युम ट्युबले धेरै ताप सोच्ने काम गर्थ्यो, धेरै ताप दिन काम गर्थ्यो, धेरै पावर खपत गर्ने काम गर्थ्यो। द भ्याक्युम ट्युब वाज डेभलप बाई लेडी फ्रेस, भ्याक्युम ट्युब बनाउने साइन्टिस्टको नाम रहेको छ लेडी फ्रेस, जुन 1908मा बनाएको थियो। र भ्याक्युम ट्युब पहिलो जेनेरेसनको जुन कम्प्युटर थियो यो कम्प्युटरले धेरै तापहरू सोच्न सकिन्थ्यो, धेरै ताप उत्पादन गर्थ्यो। यो कम्प्युटरको साइज धेरै ठुलो थियो। यो कम्प्युटरमा धेरैभन्दा धेरै भ्याक्युम ट्युबहरू एउटै कम्प्युटरमा धेरै भ्याक्युम ट्युबहरू युज हुन्थ्यो जसले गर्दा कम्प्युटरको साइज एकदमै ठुलो थियो। तपाईँ यति बुझ्नुहोस् कि पहिलो जेनेरेसनको कम्प्युटर कहिले बनेको थियो 1946 टु 1954 र यो कम्प्युटरमा के युज भएको थियो भ्याक्युम ट्युब युज भएको थियो र कसले बनाएको थियो लेडी फ्रेसले बनाएको थियो 1908मा बनेको थियो र यो कम्प्युटरले धेरै ताप उत्पादन गर्थ्यो र धेरै ठुला कम्प्युटरहरू पहिलो जेनेरेसनको कम्प्युटर थियो। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड जेनेरेसन कम्प्युटर। सेकेन्ड जेनेरेसन कम्प्युटर भन्दाखेरि 1955 टु 1964, 1995 देखि 1964 को बीचमा जति पनि कम्प्युटर बनेको छ सबै कम्प्युटरलाई सेकेन्ड जेनेरेसन कम्प्युटर भन्न सकिन्छ। द इन्भेन्सन अफ द सेमिकन्डक्टर ट्रान्जिस्टर ह्याड मेड बाई द रिभोल्युसन अफ फिल्ड्स कम्प्युटर भनेको छ सेकेन्ड जेनेरेसन कम्प्युटरमा सेमिकन्डक्टर ट्रान्जिस्टरको युज हुन्थ्यो। ट्रान्जिस्टरको जस्तो तपाईँले यहाँ पिक्चर हेर्न सक्नुहुन्छ, यो पिक्चर तपाईँले ट्रान्जिस्टरको पिक्चर हो। जस्तै पहिलो जेनेरेसन कम्प्युटरमा भ्याक्युम ट्युबको युज हुन्थ्यो भने तपाईँको सेकेन्ड जेनेरेसन कम्प्युटरमा ट्रान्जिस्टरको युज हुन्थ्यो र तपाईँको पहिलो जेनेरेसन कम्प्युटरमा धेरै भ्याक्युम ट्युबको युज हुन्थ्यो भने सेकेन्ड जेनेरेसन कम्प्युटरमा भ्याक्युम ट्युब भन्दा कम संख्यामा ट्रान्जिस्टरको युज हुन्थ्यो। had made by given resolution in the fields computer in transistor replace the vacuum tube, र पहिलो जेनेरेसन कम्प्युटरमा जुन भ्याक्युम ट्युबको युज हुन्थ्यो त्यसलाई हटाएर सेकेन्ड जेनेरेसनको कम्प्युटरमा के युज गर्यो भन्दाखेरि ट्रान्जिस्टरको युज गरेको छ। द सेकेन्ड जेनेरेसन कम्प्युटर युज ट्रान्जिस्टर आर द मेमोरी युनिट, मेमोरी युनिटको लागि सेकेन्ड जेनेरेसन कम्प्युटरमा ट्रान्जिस्टरको युज गर्दै आइरहेको छ। अ ट्रान्जिस्टर कुल टु द वर्क इन 1000 भ्याक्युम ट्युब, जहाँ 1000वटा भ्याक्युम ट्युब युज हुन्थ्यो त्यस्तो ठाउँमा एउटा ट्रान्जिस्टर युज गरेपछि 1000वटा भ्याक्युम ट्युब युज नगर्दा पनि हुन्थ्यो, जसले गर्दा कम्प्युटरको साइज पहिलो जेनेरेसन भन्दा सेकेन्ड जेनेरेसनको कम्प्युटरको साइज एकदमै सानो हुन पुगेको छ। र ट्रान्जिस्टरलाई हेर्न सक्नुहुन्छ यस्तो किसिमको ट्रान्जिस्टर रहेको थियो। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ थर्ड जेनेरेसन कम्प्युटर। र थर्ड जेनेरेसन कम्प्युटरमा तपाईँको 1965 टु 1974, 1965 देखि 1974 बीचमा जति पनि कम्प्युटरहरू बनेको छ जम्मै कम्प्युटरलाई हामीले थर्ड जेनेरेसन कम्प्युटर भन्न सकिन्छ। 1965 देखि 1974, 1965 टु 1974 को बीचमा जति पनि कम्प्युटरहरू बनेको छ जम्मै कम्प्युटरलाई हामीले के भन्न सकिन्छ थर्ड जेनेरेसन कम्प्युटर। बाई द डेभलपमेन्ट अफ द स्मल चिप्स कन्सिस्ट अफ द क्यापेसिटी अफ द 3 ट्रान्जिस्टर इज कल इन्टिग्रेटेड चिप्स भनेको छ थर्ड जेनेरेसन कम्प्युटरमा जहाँ ट्रान्जिस्टरको युज हुन्थ्यो त्यसलाई ट्रान्जिस्टरलाई सेकेन्ड जेनेरेसनमा कम्प्युटरमा ट्रान्जिस्टरको युज हुन्थ्यो जहाँ 300 ट्रान्जिस्टर युज हुन्थ्यो, त्यो 300 ट्रान्जिस्टर हटाएर एउटै आइसीको युज गर्थ्यो भने 3वटा ट्रान्जिस्टरको ठाउँमा एउटै आइसी युज गर्न सकिन्थ्यो। र थर्ड जेनेरेसन कम्प्युटरमा त्यही आइसीको युज भएको थियो। थर्ड जेनेरेसन कम्प्युटरमा कुन मेमोरीको युज भएको छ भन्दाखेरि आइसीको युज भएको छ, आइसी मेमोरीको युज भएको छ। आइसी एउटा चिप्स हो जो हरेक मोबाइलमा, टिभीमा, रेडियोमा हरेक चिजमा युज हुँदै आइरहेको छ। द कम्प्युटर युजिङ आइसी, थर्ड जेनेरेसन कम्प्युटरमा आइसी चिप्सको युज हुँदै रहेको छ। आइसीको फुल फर्म हुन्छ इन्टिग्रेटेड
सर्किट पनि हुन्छ, इन्टिग्रेटेड चिप्स पनि भन्दाखेरि हुन्छ। द थर्ड जेनेरेसन कम्प्युटर युज बाई आइसी। थर्ड जेनेरेसन कम्प्युटरमा के युज हुँदै आइरहेको छ, आइसी के युज हुँदै आएको छ। आइसीको पिक्चर तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले पहिलोमा भ्याक्युम ट्युब युज भएको, सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर युज भएको थियो भने थर्ड जेनेरेसन कम्प्युटरमा के युज भएको थियो, आइसी के युज भएको थियो। र आइसी कहिले थर्ड जेनेरेसन कम्प्युटर कहिलेदेखि कहिले मानिन्छ, 1965 टु 1974 को बीचको कम्प्युटरलाई थर्ड जेनेरेसन कम्प्युटर मानिएको छ। त्यसपछि तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ फोर्थ जेनेरेसन कम्प्युटर। फोर्थ जेनेरेसन कम्प्युटर भन्दाखेरि 1975 टु 1919 1975 देखि 1990 को बीचमा जति पनि कम्प्युटरहरू बनेको थियो जम्मै कम्प्युटरलाई हामीले फोर्थ जेनेरेसन कम्प्युटर भन्न सकिन्छ। फोर्थ जेनेरेसन कम्प्युटर भन्दाखेरि 1975 देखि 1990 को बीचमा जति पनि कम्प्युटरहरू बनेको थियो सम्पूर्ण कम्प्युटरलाई हामीले फोर्थ जेनेरेसन कम्प्युटरमा लिन सकिन्छ। एन्ड आइसी कन्टेन्ट अबाउट द 100 कम्पोनेन्ट इज कल्ड एलआइसी भनेको छ। जहाँ थर्ड जेनेरेसन कम्प्युटरमा आइसी के युज हुन्थ्यो, जहाँ 100 आइसी युज हुन्थ्यो, जहाँ एउटै एलआइसी वा माइक्रो प्रोसेसर भन्छौँ, त्यो हालिएपछि जुन आइसी हटाएर माइक्रो प्रोसेसर हालिन्थ्यो भने 100 आइसी को ठाउँमा एउटै माइक्रो प्रोसेसरले काम गर्न सकिन्थ्यो। त एलएसआई को फुल फर्म हुन्छ लार्ज स्केल इन्टिग्रेसन एन्ड द ओन अफ द विच अफ मोर देन 1000 such as component is called VLIC। जहाँ 1000 एलएसआई लार्ज स्केल इन्टिग्रेट युज हुन्थ्यो त्यसको ठाउँमा तपाईँलाई VLSI भेरी लार्ज स्केल इन्टिग्रेट युज गर्दा एउटै भेरी लार्ज स्केल इन्टिग्रेटले काम गर्न सकिन्थ्यो। इट इज सो कल अफ माइक्रो प्रोसेसर, जुन चिप्सलाई अहिले माइक्रो प्रोसेसर भन्न सकिन्छ। द फर्स्ट माइक्रो प्रोसेसर 1808 मा बनेको थियो। डेभलप बाई अमेरिकन कम्पनी जुन इन्टेल कर्पोरेसन। जब तपाईँले ल्यापटपहरू हेर्न सक्नुहुन्छ इन्टेल कर्पोरेसनले बनाएको छ माइक्रो प्रोसेसर, जुन कहिले बनाएको छ भन्दाखेरि 1971 मा बनेको थियो। 1971 देखि 1974 को बीचमा बनेको थियो। तपाईँ यति बुझ्नु होला कि फोर्थ जेनेरेसन कम्प्युटर 1975 टु 1919 मा 1975 देखि 1990 को बीचमा जति पनि कम्प्युटर बनेको थियो जो कम्प्युटरलाई फोर्थ जेनेरेसन कम्प्युटर भन्न सकिन्थ्यो। यो कम्प्युटरमा दुईवटा चिप्स युज भएको थियो, एउटा एलएसआई लार्ज स्केल इन्टिग्रेट, एउटा VLSI भेरी लार्ज स्केल इन्टिग्रेटेड, र सबभन्दा भन्दाखेरि एउटा चिप्स युज भएको थियो जसको नाम रहेको छ माइक्रो प्रोसेसर। र माइक्रो प्रोसेसर के युज भएको थियो र माइक्रो प्रोसेसर कसले बनाएको थियो भन्दाखेरि इन्टेल कर्पोरेसन बनाएको थियो, अमेरिकन कम्पनीले बनाएको थियो, जो 1971 देखि 1974 को बीचमा बनेको थियो। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ फिफ्थ जेनेरेसन कम्प्युटर। फिफ्थ जेनेरेसन भनेको छ 1990 प्रेजेन्ट एन्ड फ्युचर भनेको छ 1990 देखि अहिले बन्न सुरु गरेको जुन कम्प्युटर अहिलेसम्म बनेर आएको छैन। र फिफ्थ जेनेरेसन कम्प्युटर अहिलेसम्म बनेको छैन, यो कम्प्युटर अहिले बन्ने क्रममै छ, पूर्ण रूपले बनेको छैन। फिफ्थ जेनेरेसन कम्प्युटर यो कम्प्युटर अहिले बन्दैछ। र पहिलो जेनेरेसन कम्प्युटरमा भ्याक्युम ट्युब्सको युज भएको थियो भनेपछि सेकेन्ड जेनेरेसन कम्प्युटरमा ट्रान्जिस्टरको युज भएको थियो, थर्ड जेनेरेसन कम्प्युटरमा आइसीको युज भएको थियो, फोर्थ जेनेरेसन कम्प्युटरमा माइक्रो प्रोसेसरको युज भएको थियो भनेपछि फाइभ जेनेरेसन कम्प्युटरमा एआई चिप्सको युज हुँदै आइरहेको छ, जसलाई तपाईँलाई आर्टिफिसियल इन्टेलिजेन्स चिप्स भन्न सकिन्छ। यो चिप्सको युज हुन सकिन्छ अनुमान गरेको छ, जसलाई VSLI अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन चिप्सको युज हुने अनुमान गरिएको छ। एआई चिप्स पनि भन्दाखेरि हुन्छ आर्टिफिसियल इन्टेलिजेन्स चिप्सलाई भन्न सकिन्छ। र यो कम्प्युटर यदि आउँछ भने यो कम्प्युटर साइज नेचुरल ल्याङ्ग्वेज युजिङ इङ्ग्लिस जापानिज, यो इङ्ग्लिस जापानिज ल्याङ्ग्वेजहरू सबै किसिमको जान्ने किसिमको कम्प्युटर हुन्छ। हामीले कुनै यसलाई डिमान्ड दिन्छ, हामीले कुनै पनि चिज यसलाई भन्छ भने हामीले भनेको कामलाई सुनेर यो कम्प्युटरले काम गर्न सकिन्छ।
र आईसी तपाईँ हेर्न सक्नुहुन्छ आईसी को पिक्चर कस्तो रहेको छ यस्तो किसिमको आईसी को पिक्चर रहेको छ र VLS आईसी अल्ट्रा लार्ज स्केल इन्टिग्रेटेडको चिप्स को पिक्चर तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेको छ कम्प्युटर सिस्टम कम्प्युटर सिस्टम भन्दाखेरि के हुन्छ कम्प्युटरको प्रणाली कम्प्युटर काम गर्ने जुन कम्प्युटरको आधार रहेको छ कम्प्युटर के को आधारमा काम गरिरहेको छ भने कम्प्युटर सिस्टम कम्प्युटर काम गर्नका लागि दुईटा चिजको एकदम आवश्यक हुन्छ सफ्टवेयर हार्डवेयर वा हार्डवेयर र सफ्टवेयर अब पहिला हामीले हार्डवेयर भनेको के हो हार्डवेयर भनेको वी क्यान सी आवर टच एन्ड फिल जुन यस्तो किसिमको सामान जसलाई हामीले छुन पनि सक्छौं र हामीले हेर्न पनि सक्छौं त्यस्तो किसिमको सामानलाई हामीले सफ्टवेयर भन्न सकिन्छ द फिजिकली पार्ट अफ द कम्प्युटर व्हिच क्यान बी सीन एन्ड टच जुन यस्तो किसिमको पार्ट जसलाई हामीले हेर्न सक्छ र छुन सक्छौं त्यसलाई हामीले हार्डवेयर भन्न सकिन्छ इट इज जस्ट द mechanical part of computer all the device attached the computer system like cob motherboard and hard disk and hardware यस्तो हार्ड डिस्क मदरबोर्ड CPU मोनिटर कीबोर्ड जति पनि डिभाइस हामीले हेरिरहेको हुन्छ हामीले त्यसलाई हेर्न सक्छौं वा सुन्न सक्छौं त्यस्तो सामानलाई हामीले हार्डवेयर भन्न सकिन्छ जस्तै सम्पूर्ण चीजलाई हामी जसलाई हेर्न सक्छौं वा छुन सक्छौं सम्पूर्ण चीजलाई हामीले हार्डवेयर भन्न सकिन्छ त्यस्तै सफ्टवेयर भनेको के हो सफ्टवेयर भन्दाखेरि सफ्टवेयर एक किसिमको त्यस्तो जसलाई हामीले हेर्न सक्छौं त्यसले काम गरेको चीजलाई हामीले महसुस गर्न सक्छौं तर हामीले त्यसलाई छुन सक्दैन त्यस्तो चीजलाई हामीले सफ्टवेयर भन्न सकिन्छ सफ्टवेयर simply area of the computer program the instruction give the computer in the form of the program is called software यस्तो किसिमको एउटा प्रोग्राम हो जसले काम गरेको हामीले हेर्न सक्छ हामीले काम गराउन सक्छौं तर हामीले यसलाई छुन सक्दैन हामीले यसलाई मात्र हेर्न सक्छौं यसले काम गरेर हामीलाई आउटपुट रिजल्ट पनि दिन सक्छ सब टाइप्स अफ सफ्टवेयर को टाइप्स कति किसिमको रहेको छ हेर्दाखेरि सफ्टवेयर को टाइप्समा तीन किसिमको रहेको छ एउटा सिस्टम सफ्टवेयर एउटा एप्लिकेसन सफ्टवेयर एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज पनि यस अन्तर्गत पर्न जान्छ र सफ्टवेयर दुई किसिमको तीन किसिमको रहेको छ एउटा सिस्टम सफ्टवेयर एप्लिकेसन सफ्टवेयर अरु एउटा रहेको छ युटिलिटी सफ्टवेयर त यसमा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज पनि थपिएको छ सिस्टम सफ्टवेयर भनेको सिस्टम सफ्टवेयर भनेको जुन कम्पनीबाट जुन सामान यदि बनेर आउँछ भने त्यसमा केही किसिमको सफ्टवेयर त्यसमा हालेको नै हुन्छ जस्तै अपरेटिङ सिस्टम विन्डोज यस्तो सफ्टवेयरलाई सिस्टम सफ्टवेयर भन्न सकिन्छ जस्तै यस्तो किसिमको सफ्टवेयर हामीले कम्पनीबाट कुनै पनि सामान किन्छ भने त्यसमा कम्पनीले नै त्यस्तो किसिमको सफ्टवेयर हालेको हुन्छ त्यस्तो सफ्टवेयरलाई हामीले सिस्टम सफ्टवेयर भन्न सकिन्छ द सफ्टवेयर द कन्ट्रोल एन्ड द डाइरेक्ट अफ द अपरेसन अफ द कम्प्युटर हार्डवेयर इज कल्ड सिस्टम सफ्टवेयर र यस्तो किसिमको सफ्टवेयरलाई हार्डवेयरलाई कन्ट्रोल गरेको हुन्छ यदि हामीले माउस घुसाउँछ यदि हामीले कीबोर्ड घुसाउँछ भने यसलाई कन्ट्रोल गरिरहेको हुन्छ यसलाई देखाइरहेको हुन्छ इज कलेक्सन अफ द प्रोग्राम राइटिङ फर द कम्प्युटर यदि कम्प्युटरमा हामीले कीबोर्ड लगाएर कुनै काम गर्छ भने सिस्टम सफ्टवेयर त्यसलाई चलाइरहेको हुन्छ काम गरिरहेको देखाइरहेको हुन्छ which allow the user of the develop and run program र कुनै पनि प्रोग्रामलाई रन गराउनको लागि पनि सिस्टम सफ्टवेयरको आवश्यकता पर्छ जस्तै एक्जाम्पलमा रहेको छ डज युनिक्स विस्टा विन्डोज XP 7 8 9 13 etc यसको पिक्चर तपाईं हेर्न सक्नुहुन्छ त्यसपछि एप्लिकेसन सफ्टवेयर भनेको के हो एप्लिकेसन सफ्टवेयर भनेको यस्तो किसिमको सफ्टवेयर जुन सफ्टवेयर कम्पनीद्वारा कुनै विशेष किसिमको कामको प्रयोजनको लागि जुन बनाएको सफ्टवेयरलाई हामीले एप्लिकेसन सफ्टवेयर भन्न सकिन्छ जस्तै तपाईलाई मोबाइल भन्न सक्नुहुन्छ स्टेडिट एमएक्स प्ले विभिन्न किसिमको गुगल युट्युब हरेक किसिमको सफ्टवेयर ल्यापटपमा एमएक्स वर्ड एक्सेल पावर पोइन्ट हरेक किसिमको सफ्टवेयरलाई हामी एप्लिकेसन सफ्टवेयर भन्न सकिन्छ एप्लिकेसन सफ्टवेयर विभिन्न किसिमको ल्याङ्ग्वेज मिलाएर स्पेसिफिक ल्याङ्ग्वेज मिलाएर विभिन्न कामकाजका लागि बनाएको हुन्छ जस्तै एमएक्स एक्सेल एमएक्स एसएस एडोब पेज मेकर अटो कार्ड एमएक्स पेन्ट एमएक्स वर्ड यस्तो किसिमको सफ्टवेयरलाई
एप्लिकेसन सफ्टवेयर भन्न सकिन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको जति पनि कम्प्युटरमा युज भइरहेको ल्याङ्ग्वेज छ, एप्लिकेसन बनाउनका लागि, प्रोग्राम बनाउनका लागि, एप्स बनाउनका लागि त्यस्तो ल्याङ्ग्वेजहरूलाई हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न सकिन्छ। जस्तै केही ल्याङ्ग्वेजहरू सी, C++, जावा, भिजुअल बेसिक, फोर्टेन, यस्तो किसिमको ल्याङ्ग्वेजलाई हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न सकिन्छ। क्यु बेसिक, कोबल, फोर्टेन, C++, यो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। कुनै पनि राइटिङ प्रोग्रामद्वारा, कोडिङद्वारा कुनै पनि प्रोग्रामलाई विशेष प्रयोजनका लागि कुनै पनि एप्सहरू बनाउँछ। के को लागि बनाउँछ, कस्तोको लागि बनाउँछ, कुनै कामको लागि बनाउँछ। जसलाई प्रोग्रामिङ जानेको हुन्छ, जसले प्रोग्रामिङको राम्रो ज्ञान हुन्छ, त्यसले कुनै न कुनै किसिमको प्रोग्रामिङ बनाउन सकिन्छ। जसले कुनै पनि एप्स बनाउनको लागि, कुनै प्रोग्राम बनाउनको लागि, कुनै सफ्टवेयर बनाउनको लागि उसलाई प्रोग्रामिङको आवश्यकता पर्छ। टाइप्स अफ कम्प्युटर, कम्प्युटरको प्रकार। कम्प्युटरको प्रकारलाई हेर्दाखेरि यसको एक्सप्लेन गर्दाखेरि कम्प्युटरको टाइप्स, कम्प्युटरको प्रकार कति किसिमको रहेछ भन्दाखेरि कम्प्युटरको भिन्नै भिन्नै किसिमको प्रकार रहेको छ। कम्प्युटरको टाइप्स ओन द बेसिक्स अफ वर्किङ प्रिन्सिपल, कम्प्युटरको काम गर्ने आधारमा भिन्नै साइजको रहेको छ। त्यसपछि ओन द बेसिक अफ साइजको आधारमा भिन्नै रहेको छ। ओन द बेसिक्स अफ ब्रान्डको आधारमा भिन्नै रहेको छ। ओन द बेसिक अफ मोडेलको आधारमा भिन्नै रहेको छ। र कम्प्युटरको प्रकार तपाईँले थाहा पाउनु भएको होला। कम्प्युटरको प्रकार भिन्नै भिन्नै क्याटेगोरीमा रहेको छ। ओन द बेसिक्स अफ वर्किङ प्रिन्सिपल, कामको आधारमा भिन्नै रहेको छ। त्यसपछि ओन द बेसिक अफ साइजको आधारमा भिन्नै रहेको छ। ओन द बेसिक्स ब्रान्डको आधारमा भिन्नै रहेको छ। ओन द बेसिक्स अफ मोडेलको आधारमा भिन्नै रहेको छ। अब ओन द बेसिक्स अफ वर्किङ प्रिन्सिपल, कम्प्युटरको कामको आधारमा हामीले पढ्नेछौँ। कामको आधारमा पढ्दाखेरि कम्प्युटर 3 किसिमको छ। पहिलो एनालग कम्प्युटर, दोस्रो रहेको छ डिजिटल कम्प्युटर, तेस्रो रहेको छ हाइब्रिड कम्प्युटर। र म तपाईँलाई एनालग कम्प्युटरको बारेमा जानकारी गराउन गइरहेको छु। एनालग कम्प्युटर भनेको त्यस्तो किसिमको कम्प्युटर हो जो फिजिकल क्वान्टिटी, इलेक्ट्रिकल करेन्ट, भोल्ट, टेम्परेचर, यस्तो किसिमको टेम्परेचर, भोल्ट, करेन्ट जसले नाप्न सक्छ, जसले परिमाण निकाल्न सक्छ, त्यस्तो किसिमको कम्प्युटरलाई एनालग कम्प्युटर भन्न सकिन्छ। यसको केही इक्जाम्पलहरू यहाँ दिएको छ। थर्मामिटर, स्पिडोमिटर, फ्युल and price indicate in petrol pump are some example of analog computer। जस्तै एनालग कम्प्युटर पेट्रोल पम्पमा युज भइरहेको छ, त्यो पनि एनालग कम्प्युटर हो। स्पिडोमिटर, त्यसपछि तपाईँको थर्मामिटर जुन हाम्रो टेम्परेचर नाप्न सकिन्छ। कुनै पनि किसिमको टेम्परेचर, स्पिड, गति जे पनि नाप्नका लागि युज भइरहेको कम्प्युटर हुन्छ, त्यो कम्प्युटरलाई हामीले एनालग कम्प्युटर मान्न सकिन्छ। त्यसपछि डिजिटल कम्प्युटर भनेको त्यस्तो किसिमको कम्प्युटर जो कम्प्युटर 100%, जस्तै हामीहरूले डिजिटल तराजु हेरेको छ, आजकल जति पनि चिजहरू आएको छ, डिजिटल क्यालकुलेटर आएको छ, हरेक कुरा डिजिटल आएको छ। कुनै पनि चिजको सही परिमाण ठ्याक्कै निकालिदिने कम्प्युटर। जस्तै तपाईँको कुनै पनि तराजुमा यदि 2 केजी दिन्छ भने 2 केजी निकालिदिन्छ ठ्याक्कै। The computer which concept discrete data and per electrical signal we now as digital computer, जुन इलेक्ट्रिकल सिग्नलले जनाउँछ र जनाएको चिजलाई बुझ्छ त्यस्तो किसिमको कम्प्युटर डिजिटल कम्प्युटर भनिन्छ। बेसिकली डिजिटल कम्प्युटर काउन्ट डिट which represent नम्बर लेटर, कुनै पनि नम्बर सङ्ख्या यदि काउन्ट गरेर त्यसलाई जनाउँछ भने त्यस्तो कम्प्युटरलाई डिजिटल कम्प्युटर भन्न सकिन्छ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ ब्याङ्कमा तपाईँ हेर्न सक्नुहुन्छ, ब्याङ्कमा तपाईँलाई पैसा गर्ने मेसिन हुन्छ। तपाईँले यदि 1 लाख पैसा राखेर मेसिनको बटन थिच्नुहुन्छ भने 1 लाख पैसा गरेर देखाउँछ। त्यसमा कति पैसा छ, कति रुपियाँ छ, सबै पैसा चिन्ने छ, सबै पैसा गर्ने किसिमको मेसिन रहेको छ। त्यस्तै कम्प्युटरलाई डिजिटल कम्प्युटर भन्न सकिन्छ। They are the most widely used of type of computer, the computer basic of binary digit भनेको छ। जुन कम्प्युटरमा बाइनरी नम्बर सिस्टममा बाइनरी नम्बर डिजिट युज भइरहेको छ। जस्तै 0 and 1, 0 and 1 भनेको 0 ले अप जनाउँछ भने 1 ले ओन जनाउँछ, 1 ले अप जनाउँछ भने 0 ले 1। जस्तै कुनै पनि डिजिटल कम्प्युटर भनेको जस्तै कुनै पनि लाइनको यदि हामीले स्विच दाब्छ भने ओन हुन्छ भने बल्ब बल्छ, यदि स्विच अफ गर्छ भने
निभिहाल्छ वा कुनै पनि चिजको ह्यान्डल जस्तै कुनै पनि बटनलाई हामी दाब्छौँ भने कुनै पनि चिज गाडी स्टार्ट हुन्छ। यस्तो पनि किसिमको कम्प्युटरलाई हामीले डिजिटल कम्प्युटर भन्न सकिन्छ। र 90% अफ डिजिटल कम्प्युटर भनेको जति पनि कम्प्युटरले संसारमा छ जम्मै कम्प्युटरमध्येमा 90% कम्प्युटर डिजिटल कम्प्युटर नै हो। हाइब्रिड कम्प्युटर भनेको एनालग कम्प्युटर र डिजिटल कम्प्युटर दुवै कम्प्युटरलाई एकै ठाउँमा जुन जोडेर बनाएको कम्प्युटर हुन्छ त्यस्तो कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भन्छ। एनालग कम्प्युटर डिजिटल कम्प्युटरलाई एक आपसमा बोथ जोइन गरेको हुन्छ त्यस्तो कम्प्युटरलाई डिजिटल कम्प्युटर त्यस्तो कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भन्न सकिन्छ। एनालग कम्प्युटर डिजिटल कम्प्युटरलाई एकै ठाउँमा मिलाएर बनाएको कम्प्युटर हुन्छ र एनालग र डिजिटल कम्प्युटर दुवैले गर्न सक्ने काम एउटै कम्प्युटरले गर्न सक्छ त्यस्तो कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भन्न सकिन्छ। हाइब्रिड कम्प्युटर इज द कम्बिनेसन अफ द फ्युचर एनालग एन्ड डिजिटल कम्प्युटर। मैले अघि नै भनेको थियो हाइब्रिड कम्प्युटर भनेको एनालग कम्प्युटर र डिजिटल कम्प्युटर दुवैको फ्युचर दुवैको विशेषता निकालेर एउटै कम्प्युटरमा कम्बाइन गरेर बनाएको हुन्छ त्यस्तो कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भन्न सकिन्छ। इन हैज बोथ अफ द फ्युचर अफ एनालग एन्ड डिजिटल कम्प्युटर इच क्यान डु अल टाइप्स अफ टास्क एन्ड डिजिटल एन्ड एनालग भनेको छ यो हाइब्रिड कम्प्युटरले एनालग कम्प्युटरले गर्न सक्ने काम र डिजिटल कम्प्युटरले गर्न सक्ने काम दुवै कम्प्युटरले गर्न सक्ने काम एउटै कम्प्युटरले गरेर देखाउँछ। दे आर मस्ट युज अफ द साइन्टिफिक्स रिसर्च भनेको छ यस्तो किसिमको कम्प्युटर साइन्टिफिक्स रिसर्चहरू साइन्टिस्टहरूले युज गर्ने कम्प्युटर कुनै रिसर्च कामकाजको लागि युज गर्ने कम्प्युटरलाई मान्न सकिन्छ। इन्डस्ट्रीहरूको लागि एप्लिकेसन बनाउनको लागि एरोप्लेन जस्तै एयरपोर्टहरूमा यस्तो किसिमको कम्प्युटर युज गर्न सकिन्छ। यो भयो तपाईँको ओन द बेसिक अफ वर्किङ प्रिन्सिपल कम्प्युटरको कामको आधारको कम्प्युटर। टाइप्स अफ कम्प्युटरमा कामको आधारमा कम्प्युटर 3 किसिमको थियो एनालग कम्प्युटर डिजिटल कम्प्युटर त्यसपछि हाइब्रिड कम्प्युटर। अब तपाईँको रहेको छ ओन द बेसिक्स अफ साइजको आधारमा कम्प्युटर भन्दाखेरि पहिलोमा आएको छ मेन फ्रेम कम्प्युटर त्यसपछि सेकेन्डमा मिनी कम्प्युटर त्यसपछि माइक्रो कम्प्युटर त्यसपछि ल्यापटप कम्प्युटर त्यसपछि नोटबुक धेरै रहेको छ एक बाई एक म एक्सप्लेन गर्न गइरहेको छु। ओन द बेसिक्स अफ साइजको आधारमा तपाईँलाई हेर्दाखेरि मेन फ्रेम कम्प्युटर भनेको मेन फ्रेम कम्प्युटर आर लार्ज कम्प्युटर व्हिच प्रोसेस एट हाई स्पिड एन्ड अकुपाइड अफ लार्ज स्पेस भनेको छ मेन फ्रेम कम्प्युटर भनेको सबभन्दा ठुलो कम्प्युटर मान्न सकिन्छ। यो कम्प्युटर धेरै स्पिड हाई स्पिडको कम्प्युटर र यो कम्प्युटर धेरै ठुलो स्पेस धेरै ठुलो ठाउँ ओगट्ने कम्प्युटर हो। दिस हैज द लार्ज क्यापेसिटी अफ ह्यान्डल हग अमाउन्ट अफ रेकर्ड यो कम्प्युटरमा धेरै क्यापेसिटी हुन्छ र धेरै किसिमको हिसाबबारी र अन्य धेरै कामहरू कम्प्युटरबाट हामीले गर्न सकिन्छ रेकर्ड राख्न सकिन्छ। मोर देन 100 पिपल क्यान वर्क एट सेम टाइम कम्युनिकेसन विथ द डिफरेन्स कन्ट्री विथ वाइड एरिया नेटवर्क भी सेटेलाइट भनेको छ यस्तो किसिमको कम्प्युटरमा एकै समयमा एउटै कम्प्युटरमा 100 जनाले चलाउन सक्छ एउटै यत्रो कम्प्युटर जो 100 जनाले चलाउन सक्ने कम्प्युटर मेन फ्रेम कम्प्युटर हो र यो कम्प्युटर तपाईँको संसारभरिलाई कन्ट्रोल गर्ने किसिमको काम हो। सेटेलाइट तपाईँले नेटवर्कलाई कनेक्ट गरेर सेटेलाइटलाई कन्ट्रोल गर्न सकिने कम्प्युटर पनि मेन फ्रेम कम्प्युटर नै हो। There are generally used in the large scale organization and the गभर्मेन्ट अफिस र यस्तो किसिमको कम्प्युटर जुन कुनै पनि ठुलो संस्था वा गभर्मेन्ट अफिसहरूले मात्र किन्न सक्छ र चलाउन सक्छ। फर द लार्ज स्केल डाटा प्रोसेसिङ र यो सबभन्दा बढी काम गर्न सकिन्छ डाटा स्टोर गर्न सकिन्छ। सच कम्प्युटर क्यान बी सिन अफ द युनिभर्सिटी इन्स्टिच्युट इन्जिनियरिङ एन्ड साइन्टिस्ट रिसर्च सेन्टर्स भनेको छ यस्तो किसिमको कम्प्युटर युनिभर्सिटी ठुल्ठुलो क्याम्पसहरूमा ठुल्ठुलो इन्स्टिच्युटहरूमा इन्जिनियरिङ सेन्टरमा साइन्टिस्ट रिसर्च को लागि यस्तो कम्प्युटरहरू युज गर्न सकिन्छ। यो कम्प्युटरको पिक्चर तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। यस्तो पिक्चर रहेको छ मेन फ्रेम कम्प्युटरको। त्यसपछि मिनी कम्प्युटर भनेको के हो? मिनी कम्प्युटर भनेको जति पनि कम्प्युटर अहिले हामीले युज गरिरहेको कम्प्युटर ल्यापटप
मोबाइल, ट्याब्लेट, डेस्कटप सम्पूर्ण कम्प्युटर मिनी कम्प्युटर हो। मिनी कम्प्युटर आर द minimum size in the mainframe computer but large than more computer the are less powerful than the super and medium but more powerful and microcomputer. They are special especially used in data process programming डेस्कटप पब्लिसिङ फिल्ड भनेको छ। मिनी कम्प्युटर भनेको यस कम्प्युटरको साइज धेरै हुन्छ र यो अरू कम्प्युटरको तुलनामा कम हुन्छ, सानो हुन्छ, कम साइज गर्छ र यो कम्प्युटर कम पावरफुल हुन्छ, अरू कम्प्युटरको तुलनामा कम पावरफुल हुन्छ र यो कम्प्युटरबाट हामी कुनै पनि प्रोग्रामहरू चलाउन सकिन्छ, जस्तै डेस्कटप कम्प्युटर, ट्याब्लेट कम्प्युटर र ल्यापटप कम्प्युटर र यो हरेक क्षेत्रमा युज भइरहेको कम्प्युटर पनि यसलाई मान्न सकिन्छ। म्याक्रो कम्प्युटर भनेको के हो? म्याक्रो कम्प्युटर भनेको अहिले युज भइरहेको जुन कम्प्युटर, डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटर, यस्तो कम्प्युटरलाई पनि हामीले म्याक्रो कम्प्युटर भन्न सकिन्छ। सानोभन्दा सानो कम्प्युटरलाई म्याक्रो कम्प्युटर भन्न। म्याक्रो कम्प्युटर भनेको तपाईँलाई डेस्कटप कम्प्युटरलाई म्याक्रो कम्प्युटर भन्न सकिन्छ, जो हामीले डेस्क बेन्चमा राखेर हामीले आफ्नो काम गर्न सकिन्छ र यो कम्प्युटर पनि यसको साइज सानो हुन्छ, यसले कम पावर ओर्छ र कम यसले कम भोल्टेज पनि खान सक्छ र यो कम्प्युटर हामीले दैनिक जीवनमा र संसारभरि कम्प्युटरलाई युज हुँदै आइरहेको कम्प्युटर पनि मान्न सकिन्छ। ल्यापटप कम्प्युटर बारेमा ल्यापटप कम्प्युटर एकदम एउटा सानो कम्प्युटर हो। यो पोर्टेबल कम्प्युटर हो, यो चार्जेबल कम्प्युटर हो, यो चार्जले चल्न सकिने कम्प्युटर हो। यसमा एसी र डिसी दुवै किसिमको पावर लागेको हुन्छ, ब्याट्रीबाट पनि चल्छ, लाइनबाट पनि चल्छ र ल्यापटप कम्प्युटरमा दुईवटा डिस्प्ले सेट हुनसक्छ, एउटा एलसिडी एउटा एलइडी, दुवै किसिमको डिस्प्ले लागेको हुन्छ। त्यसपछि नोटबुक कम्प्युटर भनेको हामीले जुन युज गरिने जुन कम्प्युटरहरू हुन्छ, साना कम्प्युटरहरू, ट्याब्लेट कम्प्युटर, यस्तो कम्प्युटरलाई हामीले नोटबुक भन्न सकिन्छ। त हेर्न सक्नुहुन्छ यो सेम टु सेम कम्प्युटर जस्तै हुन्छ, ल्यापटप कम्प्युटर जस्तो र यो कम्प्युटरहरू जेनरली सानो हुन्छ, कम साइजको हुन्छ र सेम ल्यापटप जस्तो काम गरिरहन्छ र यसबाट इन्टरनेट चलाउनको लागि, वाइफाई कनेक्ट गर्नका लागि र विभिन्न किसिमको काम गर्नका लागि यस्तो कम्प्युटर हामीले युज गर्न सकिन्छ। त्यसपछि ट्याब्लेट कम्प्युटर भनेको तपाईँलाई सानो हुन्छ, यसको साइज पनि सानो हुन्छ र ट्याब्लेट कम्प्युटर हामीले युज गरिरहने ट्याब्लेट हो, जुन कम्प्युटर हामीले युज गरिरहेको हुन्छ र A hand size of computer laptop have no keyboard but स्किङ, यसमा कुनै पनि किसिमको किबोर्ड हुँदैन र यसमा स्किङमै सेट किबोर्ड हुन्छ र हामीले फिङ्गरले हामीले यसलाई युज गर्न सकिन्छ। यसमा हामीले इनपुट दिन सकिन्छ, इनपुट दिएपछि यसले प्रोसेस गरेर हामीलाई आउटपुट दिन सकिन्छ। यो कम्प्युटर हामीले हेर्दाखेरि पिसी जस्तै हुन्छ, ल्यापटप जस्तै हुन्छ। यो कम्प्युटर हाइब्रिड बिट्विन द पर्सनल एडिटर एसिस्टेन्ट पिडिए एन्ड नोटबुक पिसी। सेम नोटबुक र ल्यापटप कम्प्युटरको साइजमा कम साइजमा भएको कम्प्युटर मान्न सकिन्छ। जस्तै तपाईँले ट्याब मोबाइल चलाउनुहुन्छ भने ट्याब मोबाइल पनि एक किसिमको ट्याब्लेट कम्प्युटर मान्न सकिन्छ। त्यसपछि स्मार्टफोन भनेको हामीले जुन मोबाइल फोन युज गरिरहेको छ त्यही मोबाइल फोनलाई स्मार्टफोन भनिन्छ। स्मार्टफोन आर द ह्यान्डल डिभाइस अफ द इन्टिग्रेट मोबाइल फोन, जुन हामीले युज गरिरहेको मोबाइल फोन हुन्छ त्यही मोबाइल फोन नै स्मार्टफोन मोबाइल हो। क्यापेबिलिटी विथ द मोर कमन फ्युचर अफ द ह्यान्डल, यसमा धेरै फ्युचरहरू पनि हुन्छ र मिनिमम फ्युचरहरू यसमा दिएको हुन्छ र यसबाट हामीले विभिन्न किसिमको जुन सञ्चार, कम्युनिकेसन, म्यासेज, भिडियो सङ, हरेक काम काजको लागि हामीले स्मार्टफोनलाई युज गर्न सकिन्छ र यसमा हामीले कुनै पनि काम गर्नको लागि यसमा सफ्टवेयर आवश्यक हुन्छ र सफ्टवेयर इन्स्टल गर्नुहुन्छ भने सफ्टवेयरले हामीलाई काम गर्न सकिन्छ, सफ्टवेयरद्वारा हामी कुनै पनि काम गर्न सकिन्छ। यसको पिक्चर पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको रहेको छ सुपर कम्प्युटर भनेको अहिलेसम्मको जति पनि कम्प्युटरहरू आएको छ, अहिले सबैको कम्प्युटरको सबभन्दा मोस्ट पावरफुल कम्प्युटर भनेको सुपर कम्प्युटर हो। अ कम्प्युटर द्याट क्यापेबल अफ द वर्किङ भेरी ग्रेट स्पिड एन्ड द थ्रुज प्रोसेस अफ भेरी लार्ज अमाउन्ट अफ डाटा भनेको यो कम्प्युटर भनेको सबभन्दा धेरै काम गर्न सकिने कम्प्युटर हो, धेरै स्पिड भएको कम्प्युटर हो। यसले सबभन्दा बढी काम गर्न सकिन्छ, सबभन्दा छिटो काम गर्न सकिन्छ र जस्तो कम्प्युटर हामीले सुपर कम्प्युटर मान्न सकिन्छ। र यो कम्प्युटर जनरली वेदर फोरकास्टिङको लागि, साइन्टिस्ट रिसर्चको लागि र ठुल्ठुलो कामकाजको लागि यो कम्प्युटरको युज हुँदै आइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ सुपर कम्प्युटरको पिक्चर कस्तो रहेको छ।
त्यसपछि ओन द बेसिक सब ब्रान्डको आधारमा कम्प्युटर रहेको छ। ब्रान्ड भन्दाखेरि तपाईँको आइबिएम पिसी, आइबिएम कम्पनीले जति पनि कम्प्युटरहरू बनाएको छ त्यो कम्प्युटरहरूलाई, सम्पूर्ण कम्प्युटरलाई आइबिएम पिसी, आइबिएम अन्तर्गत राखेको छ र आइबिएम कम्प्युटर हामीले भन्न सकिन्छ। आइबिएम कम्पेटिबल भनेको आइबिएमले बनाएको जुन सफ्टवेयर यसमा चल्न किसिमको जुन कम्प्युटरहरू छ त्यो कम्प्युटरलाई आइबिएम कम्पेटिबल कम्प्युटर भन्न सकिन्छ। त्यही पनि एप्पल वा म्याकले बनाएको जुन कम्प्युटरहरू छ त्यस्तो कम्प्युटर हामीले एप्पल वा म्यासिन्टोस भन्न सकिन्छ त्यस्तो कम्प्युटरलाई। र यस्तो कम्प्युटर अपरेटिङ सिस्टम यसमा युज हुँदैन। यसमा युज हुन्छ भने एप्पलले बनाएको अपरेटिङ सिस्टम हुन्छ त्यो मात्र यसमा युज भइरहेको हुन्छ। र आइबिएम र एप्पल दुवै किसिमले यस्तो कम्प्युटर बनाइरहेको छ। ओन द बेस अफ मोडलको आधारमा कम्प्युटरलाई हेर्दाखेरि एक्सटी एक्सटेन्डेड टेक्नोलोजीमा बनेको कम्प्युटरहरू हुन्छ। एटी एडभान्स टेक्नोलोजीमा बनेको कम्प्युटर, PS2 पर्सनल सिस्टम 2 को टेक्नोलोजीमा बनेको कम्प्युटर, एक्सटी एक्सटर्नेट टेक्नोलोजीमा बनेको कम्प्युटर हामी मान्न सकिन्छ। यसको बारेमा डिफाइन गर्दाखेरि एक्सटी भनेको एक्सटर्नेट टेक्नोलोजी, अहिलेको जुन टेक्नोलोजी आएको छ त्यस्तो किसिमको टेक्नोलोजीमा बनेको कम्प्युटर। यसको बारेमा त्यति इम्पोर्टेन्ट छैन र VVI पनि छैन यो। अब रहेको छ कम्प्युटर सिस्टम।